फेरि दुईटा पीसलाई सेपरेट गर्नु पर्यो भने तिमीले त्यहाँ मटेरियलमा केही ड्यामेज नगरिकन फोर्स युज नगरिकन त्यसलाई सेपरेट गर्न सक्दैनौ भने अहिले आज हामीले हेर्न खोजेको यो स्क्रुड फास्टनर भनेको जुन नट बोल्ट सिस्टम छ त्यो भनेको चाहिँ टेम्पोरेरी टाइपको जोइन्ट हो। सो तिमीले जोइन्ट चाहिएन भने फेरि त्यो नट बोल्टलाई अनस्क्रू गरेर तिमीले त्यो पार्ट्सलाई फेरि डिसमेन्टल गर्न सक्छौ। कुनै पनि पार्टलाई विदाउट एनी ड्यामेज तिमीले त्यसलाई डिसमेन्टल गर्न सक्छौ। सो यस्तो टाइपको जोइन्टलाई चाहिँ टेम्पोरेरी जोइन्ट भन्छ। भनेपछि यो अहिले हामीले सिट 6 को रिमेनिङ पार्टमा हेर्न खोजेको चाहिँ स्क्रुड फास्टनर भनेको जुन थ्रेडको थ्रुबाट दुईटा पार्टहरुलाई जोइन गर्ने छ त्यस्तो टाइपको जोइन्टको मेकानिजम अलिकति हेर्छौं हामी। अनि त्यसपछि डाइरेक्टली त्यो मेन यो च्याप्टरमा हेर्ने भनेको त्यही नट र बोल्ट कसरी ड्राइङ गर्ने भन्ने हो। र त्यसपछिको आजै भयो भने अर्को हेर्ने भनेको चाहिँ जुन रिवेटिङ र वेल्डिङ भने सो त्यो पनि जोइन्टको अर्को टाइप हो जुन पर्मानेन्ट। सो त्यो टाइपको जोइन्ट पनि सिट मेटलमा युजुअली जोड्नु पर्यो भने रिवेटिङ तिमीहरूले सायद वर्कसपमा अब सबैले कम्प्लिट त गरेको छैन होला जुन ए सरी तिमीहरूको त वर्कसप पहिले हो हैन अझै फर्स्ट पार्टमै भनेपछि तिमीहरूले सिट मेटलको काम गरेको भए पक्कै त्यहाँ रिवेटिङ तिमीहरूले युज पनि गरेको छौ। सम्भव तिमीहरूले वेल्डिङको पनि आइडिया लिइसकेको छौ। सो त्यो चाहिँ पर्मानेन्ट जोइन्टको टाइप हो। सो त्यसको पनि आज टाइम भ्याएसम्म हामी हेर्छौं है। सो फर्स्ट अब यो थ्रेडेड जोइन्टहरु कसरी बन्छ सो त्यसको लागि थ्रेड कसरी जेनेरेट हुन्छ त भन्दाखेरि युजुअली सिलिन्ड्रिकल सर्फेसमा त्यो हेलिकल ग्रुभहरु कट गरेर नर्मल सिलिन्ड्रिकल सर्फेसमा हेलिकल ग्रुभ कट गरेर जुन प्रोफाइल बन्छ त्यसलाई चाहिँ युजुअली हामीले थ्रेड भन्छौं। अब तिमीहरु सिभिललाई चाहिँ त्यति धेरै देखाएको छैन होला यो मेकानिकलहरुले चाहिँ वर्कसपमा यो फ्याब्रिकेट पनि गर्छन् हैन। सो सिलिन्ड्रिकल मटेरियलमा हेलिकल ग्रुभहरु काट्यो भने फर्म हुने यो जो यसलाई थ्रेड भन्ने। सो अब थ्रेडको कमन टर्मिनोलोजीहरु तिमीले यहाँबाट पनि देख्न सक्छौ हैन। सो यो जुन थ्रेड हेलिकल ग्रुप तिमीले कट गर्दै जाँदाखेरि यो सबभन्दा धेरै जुन पोर्सनमा काटिन्छ त्यो सबभन्दा धेरै कट जति डेप्थसम्म यो जान्छ त्यो डेप्थको डायामिटरलाई चाहिँ माइनर डायामिटर भन्ने। र अब त्यो जुन सम्म यो पहिलेको सिलिन्डरकै हाइटमा भएको यो म्याक्सिमम डायामिटर भएको पार्ट भयो। सो यो म्याक्सिमम डायामिटरलाई यसको मेजर डायामिटर भन्ने। र यो पिच डायामिटर भनेको चाहिँ तिमीले थ्रेड बनाउँदाखेरि यो जुन भोइड आयो जस्तो यहाँ अहिले सम्म भी शेपको भोइड आइराछ। अब तिमीले लास्ट टाइम मेकानिक्स पढेको जस्तो यति एरिया भोइड भयो भने अब यसको भर्टिकली यसको सीजी कहाँ पर्छ सेन्ट्रोइड कहाँ पर्छ एभरेज यो बुझ्छ है। जस्तो स्क्वायर ग्रुप भयो भने स्क्वायर टाइपको स्लट भयो भने चाहिँ एभरेज भनेको एक्ज्याक्टली यसको मिडिलमा होला। तर अब यो अहिले इन्क्लाइन ओरिएन्टेसनमा बसेको भएर यो इन्क्लाइन भएको जुन भोइड शेपको सीजी भनेको सम्भव यो एभरेज हाइट भन्दा स्लाइटली माथि जान्छ होला एरिया धेरै माथि छ। सो त्यसले गर्दाखेरि यो जुन डायामिटरमा यसको एभरेज एरियाको लाइन तिमीले डिमार्क गर्न सक्छौ त्यसलाई चाहिँ पिच डायामिटर भनेको। अब यहाँ तिमीलाई के देखाउन खोजेको भने यस्तो टाइपको ग्रुप स्क्वायर शेपको छ भने यो पिच डायामिटर चाहिँ माइनर डायामिटर र मेजर डायामिटरको एभरेज भ्यालु हुन्छ। अब यस्तो टाइपको इन्क्लाइन प्रोफाइल भएको थ्रेड छ भने त्यो केसमा चाहिँ तिमीले अब थ्रेडको प्रोफाइल अनुसार त्यो एभरेज डायामिटर हुने पोइन्ट निकाल्छौ। सो त्यसलाई चाहिँ पिच डायामिटर भन्ने। अब तिमीले यो भन्दा पहिला पनि पढेको यो वेमा पढेको जस्तो यो म्याक्सिमम पोइन्टलाई क्रेस्ट भन्ने। त्यसपछि जुन माइनर डायामिटरको करेस्पोन्डिङ पोइन्ट छ त्यसलाई रुट भन्ने। र यो जुन ग्रुप काट्दाखेरि बसेको यो प्लेन सर्फेस हो यो थ्री डाइमेन्सनलमा हेर्दाखेरि यो प्लेन इन्क्लाइन सर्फेस हुन्छ त्यसलाई चाहिँ फ्ल्याङ्क भन्ने। अब त्यस्तै गरी सिलिन्डरको आउटर सर्फेसमा तिमीले हेलिकल ग्रुप काटेको छौ भने त्यो चाहिँ एक्सटर्नल थ्रेड भयो। अब तिमीले जुन होलो सिलिन्ड्रिकल पार्ट छ त्यसमा इन्टर्नल सर्फेसमा ग्रुप काटेको छौ भने त्यो चाहिँ इन्टर्नल थ्रेड भयो। सिमिलरली यो इन्क्लाइन सर्फेसले तिम्रो अब यो एक्सिस भयो सिलिन्डरको यो थ्रेडेड सिलिन्ड्रिकल पोर्सनको एक्सिस भयो भने त्यो एक्सिससँग नर्मल हुने लाइनसँग यो ग्रुपकोले कति एंगल बनाउँछ त्यसलाई हेलिक्स एंगल भन्ने। अब तिमीले यो दुईवटा एडजेसेन्ट इन्क्लाइन सर्फेस बीचको एंगल लियो भने त्यसलाई चाहिँ थ्रेड एंगल। बुझाइ एउटा इन्क्लाइन सर्फेसले नर्मलसँग एक्सिससँग नर्मल हुने लाइनसँग बनाउने एङ्गललाई चाहिँ हेलिक्स एङ्गल भन्ने। अब यो दुईवटा इन्क्लाइन सर्फेस बीचकोमा जुन इन्क्लुड भएको एङ्गल छ त्यसलाई थ्रेड एङ्गल। ल यो थ्रेडमा युज हुने समहाउ टर्मिनोलोजीहरुको एउटा फिगरबाट एक्सप्लेन गर्न खोजेको। अब तिमीलाई पछिको लागि यहाँ मैले टेक्स्ट मेटेरियल पनि राखेको छु, जस्तो माइनर डायमिटर भनेको के हो, मेजर के हो, तिमीलाई अब समहाउ यो तिमीले फिगरबाट हेर्यो भने पनि बुझिहाल्छौ। सो सबै पार्ट तिमीलाई पछिको पेजहरुमा चाहिँ यसको टेक्स्ट पनि राखेको छु पछि पढ्नलाई, तर समहाउ तिमीले यो फिगरबाट पनि यति बुझिहाल्छौ। सो अझै अर्को एउटा टर्म छुटेको रहेछ उयो पिच। तिमीले पहिले यो माइक्रोमिटरहरुमा पनि लीड पिच भनेर पढेको छौ होला, यसको मिनिङ के हो त? पिच भनेको के हो? तिमीले अरु डिभाइस पनि युज गरेको छौ यो जहाँ स्क्रू थ्रेड आउँछ, थाहा छैन यसको मिनिङ पिच भनेको? Okay. Somehow you can say pitch is the distance between corresponding crest अथवा similar point, जस्तो अब मैले root को middle लिएँ भने root को middle सम्मको distance अथवा crest को middle to crest को middle सम्म लिएँ भने त्यो corresponding point helical group मा corresponding point को distance लाई चाहिँ pitch भन्ने। र अब यो थ्रेडहरु भनेको सिंगल स्टार्ट मल्टी स्टार्ट पनि हुन्छ है, त्यो एउटै सिलिन्ड्रिकल सर्फेसमा दुईवटा प्यारलल हेलिक्सहरु राखेको छ भने तिमीले एकचोटी टर्न गर्दाखेरि चाहिँ त्यो डबल डिस्टेन्स, यो पिचको डबल डिस्टेन्स जान्छ। त्यो भएर तिमीले अघि भनेको एकचोटी यो थ्रेडेड पोर्सनमा मैले नटलाई रिभोल्भ गराइरा छु भने नटको वन रिभोल्युसनमा त्यसले ट्राभल गर्ने डिस्टेन्सलाई चाहिँ लीड भन्ने, तर यो क्रेस्ट टु क्रेस्टको अथवा रुट टु रुट अथवा करेस्पोन्डिङ पोइन्टहरु बीचको डिफरेन्सलाई चाहिँ पिच भन्ने। सो अब सिंगल स्टार्ट थ्रेड छ भने चाहिँ लीड र पिच इक्वल हुन्छ। अब डबल स्टार्ट थ्रेड छ, दुईवटा प्यारलल हेलिकल ग्रुप यसमा काटेको छ भने एकचोटि टर्न गर्दाखेरि 2 टाइम्स पिच जान्छ। त्यस्तै गरी तीनवटा प्यारलल हेलिकल ग्रुप यसमा काटेको छ भने त्यसलाई चाहिँ ट्रिपल स्टार्ट थ्रेड पनि भन्छ। त्यस्तो केसमा चाहिँ लीड क्यान बी इक्वल टु 3 टाइम्स द पिच। सो त्यो भएर पिच र लीडको मिनिङ चाहिँ त्यसरी बुझ्नु पर्यो। सिंगल स्टार्ट थ्रेड भन्छ यस्तोलाई, यस्तोमा चाहिँ लीड र पिच एउटै भयो। अब मल्टी स्टार्ट छ भने चाहिँ यो फरक पनि हुन सक्छ है त। ल अब यो टर्मिनोलोजी समहाउ मैले तिमीलाई सबै भनिसकेको छु, अब तिमीलाई पछि केही रिकल गर्नु पर्यो भने यहाँ टेक्स्ट मेटेरियल राखेको छु सबै। अब यसमा म अहिले तिमीलाई भनि नै सकेको कुरा हो यो, यसमा धेरै है। सो अब थ्रेडहरु डिफ्रेन्ट टाइपको, थ्रेडको जुन प्रोफाइल अघि मैले भने तिमीलाई, जस्तो मैले एउटा पिच डायमिटर बुझाउनलाई तिमीलाई एक्जाम्पल लिएको थिएँ, थ्रेडको दुईटा सर्फेस इन्क्लाइन पनि हुन सक्छ स्क्वायर पनि हुन सक्छ भनेर। सो त्यस्तो डिफ्रेन्ट फर्म्सको थ्रेडहरु कमनली युजमा छ। सो यो मोस्ट कमन भएको थ्रेडलाई चाहिँ मेट्रिक थ्रेड भन्ने। सो अब मेट्रिक थ्रेडको प्यारामिटरहरु दिँदाखेरि यो पिच, अब पिच भएपछि यो क्रेस्टमा पनि शार्प एज नभइकन यसलाई अलिकति फ्ल्याटन गरेको हुन्छ। सो यो फ्ल्याटन भएको पार्टको डाइमेन्सन प्रोपोर्सनहरु यहाँ सबै दिएको छ। सो अहिले तिमीलाई डिफाइन गरेको जस्तो मेजर डायमिटर, माइनर डायमिटर अनि पिच डायमिटर, त्यस्तै गरी अब यसको यो पिकदेखि अर्को पिकसम्मको नर्मल हाइट, अनि त्यसमा फेरि तिमीले कति डिस्टेन्स कट गरेर फ्ल्याट बनाएको हुन्छौ त्यो नर्मल प्रोपोर्सनहरु यहाँ दिएको छ। सो यो सेप भएको थ्रेडलाई मेट्रिक थ्रेड भन्छ, विच इज मोस्ट कमन थ्रेड प्रोफाइल। त्यस्तै गरेर अर्को ब्रिटिश स्ट्यान्डर्ड व्हिटवर्थ थ्रेड भन्ने छ हैन। यो अब अगेन यसमा चाहिँ म तिमीलाई त्यति धेरै डिटेलमा जान्नु, यो खाली थ्रेडको प्रोफाइल सधैँ यो टाइपको मात्रै हुन्छ भन्ने होइन, भन्ने मात्रै देखाउन खोजेको हो तिमीहरूलाई। अब यसको एप्लिकेसन छ, अब मेट्रिक थ्रेड सर्टेन केसमा युज हुन्छ, ब्रिटिश अर्कोमा युज हुन्छ। सो यिनीहरुको अब एप्लिकेसन साइड चाहिँ तिमीहरु मेकानिकल नभएको भएर मैले त्यो पार्ट यहाँ राखेको छैन, खालि थ्रेडको प्रोफाइलहरु डिफरेन्ट हुन सक्छ भन्ने इन्फर्मेसन मात्रै तिमीलाई दिन खोजेको। सो दिज आर द कमन फर्म्स अफ थ्रेड्स भनेर यहाँ राखेको है, मेट्रिक थ्रेड, व्हिटवर्थ थ्रेड, भी थ्रेड, स्क्वायर थ्रेड, त्यस्तै यसलाई बट्रेस थ्रेड भन्छ, यो एचएमई थ्रेड, वर्म थ्रेड, नकल थ्रेड। सो दिज आर द कमन फर्म्स अफ थ्रेड र यो इच फर्मको चाहिँ डिफ्रेन्ट एप्लिकेसनहरु छ। त्यो एप्लिकेसनमा चाहिँ मैले यहाँ तिमीहरूलाई त्यो पार्ट चाहिँ कभर गरिन। अब ड्रइङमा थ्रेडेड पोर्सनलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने छ। सो ड्रइङ गर्दाखेरि अब यो जस्तो रियल हेलिकल प्रोफाइल हो, तिमीले यो हेलिकल जुन अघि सुरुमा मैले देखाएको सिलिन्ड्रिकल सर्फेसमा हेलिकल प्रोफाइल कट गर्यो भने थ्रेड आउँछ भनेर जुन तिमीलाई मैले एक्सप्लेन गरेँ। अब यो थ्रेडेड पोर्सनलाई तिमीले एक्चुअल अर्थोग्राफिक फर्ममै ड्रइङमा रिप्रेजेन्ट गर्न खोज्यो भने त्यसले धेरै टाइम लिन्छ। सो त्यो भएर यो एक्चुअल प्रोजेक्सनतिर नगइकन यसको चाहिँ हामी सर्टेन कन्भेन्सनल रिप्रेजेन्टेसनबाट थ्रेडलाई रिप्रेजेन्ट गर्छौँ। सो अब त्यो थ्रेड रिप्रेजेन्ट गर्ने कमन टेक्निकहरूमा एउटा चाहिँ स्किमेटिक रिप्रेजेन्टेसन भन्छ। अब यसमा सिम्पल के गरेको भने यो माथिको मेजर डायामिटरको एउटा लाइन, अब यो माइनर डायामिटरको एउटा लाइन ड्र गरेर अब यिनीहरूको बिचमा यो यसरी थ्रेड प्रोफाइलहरू स्केच गर्दै गइरहेको छ। यसलाई यस्तो टाइपको टेक्निकबाट तिमीले ड्र गर्यो भने यो चाहिँ स्केमेटिक रिप्रेजेन्टेसन भयो। र अब यो थ्रेडेड सर्फेसको अब होरिजेन्टल राखेको थ्रेडेड सिलिन्ड्रिकल पार्ट छ भने यसको फ्रन्ट भ्यू भयो यो। अब यसलाई साइड भ्यूमा ड्र गर्दाखेरि चाहिँ के गर्ने भने यो जुन मेजर डायामिटरबाट गइरहेको लाइन छ त्यसमा चाहिँ कम्प्लिट सर्कल भिजिबल आउटलाइन जस्तो सर्कल ड्र गर्ने, अनि अब जुन माइनर डायामिटरबाट गइरहेको यो एन्ड पोइन्टहरू छ यसबाट चाहिँ सर्कल ड्र गर्ने तर त्यो सर्कलको अलमोस्ट एउटा क्वाड्रेन्टको सर्टेन पार्टलाई चाहिँ ब्रेक गरिदिने। सो यसरी आउटरतिर भिजिबल आउटलाइनको सर्कल अनि इनरतिर तिमीले यो इन्कम्प्लिट सर्कल गऱ्यो भने यो चाहिँ रिप्रेजेन्टेसन हो, एक्सटर्नल थ्रेडको रिप्रेजेन्टेसन यो भयो। अब त्यसको अपोजिट तिमीलाई इन्टर्नल थ्रेड ड्र गर्नु पऱ्यो भने अघि यहाँ जसरी प्रोफाइल ड्र गरेको थियो सिमिलर प्रोफाइल यहाँ ड्र गर्ने, तर अब यो होलो पोर्सनमा थ्रेड भएको भएर यो तिमीले सेक्सनमा देखाएको यो पोर्सनलाई ह्याचिङ गर्यो, बिचको पोर्सन चाहिँ थ्रेडेड पार्ट भयो। अब यहाँ साइड भ्यूमा चाहिँ डिफ्रेन्स हेर, यो केसमा चाहिँ यो जुन मेजर डायामिटरबाट आइरहेको सर्कल छ त्यसलाई चाहिँ तिमीले ब्रेक गर्ने एउटा क्वाड्रेन्टमा सर्टेन पार्ट ब्रेक गर्ने, अनि जुन माइनर डायामिटरबाट आइरहेको सर्कल छ यसलाई चाहिँ कन्टिन्युस र अब ड्र गर्दा पनि यो सकेसम्म जुन कन्टिन्युस छ त्यसलाई रिलेटिभली डार्क गर्ने, जुन ब्रेक गरेको छ त्यसलाई त्योभन्दा अब डार्क चाहिँ चाहिन्छ नर्मल डाइमेन्सन लाइन प्रोजेक्सन लाइनहरूभन्दा, तर त्योभन्दा कम डार्क गरेर पनि तिमीले रिप्रेजेन्ट गर्न सक्छौ है। सो यो एउटा नोट गर्नु पऱ्यो, एक्सटर्नल थ्रेड छ भने आउटर सर्कल कम्प्लिट इनरमा ब्रेक, इन्टर्नल थ्रेडलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने आउटर सर्कल ब्रेक इनर सर्कल कम्प्लिट। र यस्तो टाइपको तिमीले जुन थ्रेडको प्रोफाइल देखाइरहेछौ यसलाई चाहिँ स्केमेटिक रिप्रेजेन्टेसन भन्ने। त्यसपछि अर्को अब त्योभन्दा पनि सिम्प्लिफाइड रिप्रेजेन्टेसन चाहिँ तिमीले सिम्पली मेजर डायामिटरको यो सिलिन्ड्रिकल पोर्सनको ड्रइङ गरिदिने, त्यसपछि यो माइनर डायामिटरको लागि चाहिँ पिचको ग्यापमा यो इन्क्लाइन लाइनहरू ड्र गर्ने। यो इन्क्लाइन लाइनको यो एन्ड टु एन्डको डिस्टेन्स भनेको चाहिँ माइनर डायामिटरको। सो यो वेमा तिमीले गर्यो भने सिम्प्लिफाइड रिप्रेजेन्टेसन, साइड भ्यू चाहिँ सिमिलर भयो यहीको जस्तो। अब यो ड्रइङ गर्न खोज्यो भने पनि स्टिल यसले पनि टाइम लिन्छ। त्यही भएर सबैभन्दा सिम्पल रिप्रेजेन्टेसन चाहिँ कन्भेन्सनल रिप्रेजेन्टेसन भन्ने छ। त्यसमा चाहिँ जुन पोर्सनमा थ्रेड छ त्यो पोर्सनमा यो डबल लाइन ड्र गर्ने। यो चाहिँ आउटर डायामिटर अथवा मेजर डायामिटर भयो भने इनर डायामिटर जुन माइनर डायामिटरको पार्ट छ यो चाहिँ यहाँ यो ड्र गरेको। अब यो जस्तो यो सिलिन्ड्रिकल पार्टमा यो पोइन्टसम्म मात्रै थ्रेड छ भनेर देखाउनको लागि यो गरेको, अनि यो बिचमा यो फिलेट भन्छ यसलाई, यो फिलेट ड्र गरेको छ। अब तिमीले त्यो स्क्रु थ्रेड जेनेरेट गर्दाखेरि कुन पोइन्टबाट थ्रेड सुरु गर्छौ, कुनै एउटा पोइन्टमा चाहिँ कम्प्लिट हेलिक्स नभइकन सानो पार्ट मात्रै हुन्छ। सो त्यसलाई कन्भेन्सनल अथवा सिम्बोलिक वेमा रिप्रेजेन्ट गर्नलाई एउटा सानो एउटा यो आर्क ड्र गरेर स्टार्ट गर्ने, अनि यो माथिको लाइन मेजर डायामिटरको डाइमेन्सनमा यो माइनर डायामिटरको डाइमेन्सनमा। र अब यहाँ तिमीहरूलाई यहाँ देखाउनु खोजेको छ फेरि यो धेरै सर्कल आएको मिनिङ चाहिँ यो बिचको पोर्सनमा चाहिँ थ्रेड छैन भनेर पनि देखाउनु खोजेको है, त्यो थ्रेड नभएको पोर्सनको प्रोजेक्सन पनि गरेको हो यहाँ। सो यो आउटर सर्कल चाहिँ यो थ्रेड नभएको पार्टको जुन रिलेटिभली लार्जर डायामिटर छ त्यसको सर्कल यो भयो साइड भ्यूमा। सो त्यसपछि अघि तिमीलाई भनेको जुन एक्सटर्नल थ्रेड देखाउने प्रोसेस छ बाहिरको सर्कललाई कम्प्लिट, सो यो मेजर डायामिटरबाट गएको यो सर्कललाई चाहिँ कम्प्लिट ड्र गरेको, र अब जुन माइनर डायामिटरबाट गइरहेको यो सर्कलको सर्टेन पार्टलाई चाहिँ यहाँ ग्याप राखेको। सो साइड भ्यू अघि एक्सप्लेन गरेको जस्तै हो। सो कन्भेन्सनल सिस्टममा चाहिँ थ्रेड रिप्रेजेन्ट गर्नको लागि तिमीले यसरी जति लेन्थमा त्यो जुन पोर्सनमा थ्रेड छ त्यो पोर्सनमा डबल लाइन ड्र गरेर कन्भेन्सनली तिमीले थ्रेडलाई रिप्रेजेन्ट गर्न सक्छौ। त्यस्तै गरी यो इन्टर्नल थ्रेडको, सो इन्टर्नल थ्रेडको लागि चाहिँ जसरी तिमीले यहाँ दुईवटा लाइन अघि एक्सटर्नल थ्रेडमा ड्र गर्यो त्यस्तै गरी इन्टर्नल थ्रेडमा चाहिँ यो दुईवटा लाइनलाई हिडन लाइन राख्ने। ल मैले अब यो सायद बुकमा पनि मिस्टेक भएको छ जस्तो छ, मैले यहाँ एउटा अहिले तिमीलाई भन्दा मिस्टेक देखेँ है, यो चाहिँ अघिकोमा मिलेको थियो, यहाँ के मिस्टेक भएछ हेर त। यो इन्टर्नल थ्रेड भयो भने आउटर सर्कल चाहिँ इनकम्प्लिट, इनर सर्कल कम्प्लिट चाहिने, यहाँ उल्टो भएछ है, यो एउटा करेक्सन गर है तिमीहरूले सम्झ है, यो एउटा मिलेको रहेछ। म त्यहाँ मिलेसम्म त्यो फिगरमा एकचोटि चेन्ज गरिदिउँ ल, अदरवाइज तिमीहरूले यो चाहिँ बुझ्नु पऱ्यो है। यो जहिले पनि इन्टर्नल थ्रेड भयो भने चाहिँ यसको आउटर सर्कल चाहिँ इनकम्प्लिट हुनुपर्छ, यहाँनिर ग्याप राखेर यस्तो गर्नु पऱ्यो है, भित्रको सर्कल कम्प्लिट अनि आउटर सर्कल चाहिँ इनकम्प्लिट, यस्तो चाहिने। यहाँ यो एउटा मिस्टेक भएको रहेछ। अब यही कुरालाई तिमीले सेक्सनमा देखाउनु पऱ्यो भने यो पार्टलाई हेर है, यो एक्सटर्नल थ्रेडमा त केही कुरा भएन, अब यो इन्टर्नल थ्रेडलाई तिमीले सेक्सनमा देखाउनु पऱ्यो भने यहाँ पनि अर्को एउटा याद गर्नुपर्ने चाहिँ तिमीले थ्रेडको यो पार्ट ड्र गर्छौ अनि यहाँ फेरि यो यसमा चाहिँ माइनर डायामिटरलाई डार्क गर्ने, मेजर डायामिटरलाई अलिकति रिलेटिभली फेन्ट लाइनको यहाँ ड्र गर्ने र अब ह्याचिङ लाइन ड्र गर्दाखेरि चाहिँ यो माइनर डायामिटरकै पोइन्टसम्म जाने। सेक्सनमा देखाउनु पऱ्यो भने इन्टर्नल थ्रेडलाई यो वेमा ड्र गर्नुपर्छ। सो इट इज कन्भेन्सनल रिप्रेजेन्टेसन। सायद यो फिगर अरू पेजमा अहिले आउँछ होला, म एकछिनमा फेरि देखाउँछु। अब अर्को तिमीले यसरी कन्भेन्सनल रिप्रेजेन्टेसन गर्यो भने अब यो तिमीले थ्रेडेड पोर्सनको स्पेसिफिकेसन दिनु पऱ्यो। तिमीले ड्रइङ गरिसकेपछि त यसको डाइमेन्सन दिनु पऱ्यो। सब यो डाइमेन्सन दिँदाखेरि तिमीले यसको यो मेजर डायामिटर माइनर डायामिटर दुवै मेन्सन गर्नु पर्दैन। अब यो नर्मल स्ट्यान्डर्ड थ्रेडहरूमा चाहिँ अब मेजर डायामिटरको भ्यालु अनुसार त्यसकै प्रोपोर्सनमा यसको पिच माइनर डायामिटरहरू सबै डिफाइन भएको हुन्छ। सो त्यो भएको भएर थ्रेडहरूलाई तिमीले ड्रइङमा स्पेसिफाई गर्नु पर्यो भने चाहिँ यसरी सिम्पली यहाँ एउटा एक्जाम्पल राखिदिएको छु जस्तो हेर, M20 × 2 भनेर राखेको छ, डाइमेन्सन गर्यो, डाइमेन्सन लाइन एज इट इज तिमीले पहिला गरेको जस्तै डायमिटरको देखाएको जस्तै डाइमेन्सन लाइन राख्ने। तर अब यसको यहाँ डाइमेन्सनको टेक्स्ट लेख्दाखेरि चाहिँ क्यापिटल M 20 × 2 लेखेको मिनिङ यो चाहिँ नोमिनल डायमिटर भन्छ यसलाई, अरू मेजर डायमिटर M 20 भएको थ्रेड र यसको पिच चाहिँ 2 भन्न खोजेको, यो मेट्रिक थ्रेड अफ 20 mm नोमिनल डायमिटर एन्ड 2 mm पिच भन्न खोजेको। अब त्यस्तै गरी स्क्वायर थ्रेड तिमीहरूलाई यो फेरि बुझ्नु पऱ्यो है, यो थ्रेड चाहिँ दुवै सिलिन्ड्रिकल पोर्सनमै हो। त यो स्क्वायर भनेको मिनिङ चाहिँ थ्रेडको प्रोफाइल चाहिँ स्क्वायर हो जुन अघि सुरुमा देखाएको थिएँ। सो थ्रेडको प्रोफाइल स्क्वायर भन्न खोजेको। सो यो केसमा चाहिँ इट इज ए स्क्वायर थ्रेड अफ 40 नोमिनल डायमिटर एन्ड 10 mm पिच। सो यसरी अब ड्रइङमा रिप्रेजेन्टेसन एउटै भयो, हेर थ्रेडको प्रोफाइल कुन हो थाहा हुँदैन यसबाट। सो त्यो भएको भएर थ्रेडको प्रोफाइल चाहिँ यसरी डाइमेन्सनिङ गर्दा स्पेसिफाई गरिदिने। सो M लेखेको मिनिङ मेट्रिक थ्रेड, SQ लेखेको मिनिङ स्क्वायर थ्रेड। सो इन दिस वे थ्रेड क्यान बी स्पेसिफाइड इन ड्रइङ। अब यो क्लासको मेन अब्जेक्टिभ नै तिमीलाई त्यो नट र बोल्टहरू ड्रइङमा कसरी ड्र गर्ने त्यो देखाउनु खोजेको होइन। सो युजली जुन अघि मैले तिमीहरूलाई इट इज अ टेम्पोररी जोइन्ट भनेको थिएँ। सो यो टेम्पोररी जोइन्ट कसरी बनाउँछ हुन्छ भनेर एउटा सिम्पल तिमीले अब देखिरहेकै कुरा हो, यो देखाउनु खोजेको। सो दुईवटा पार्ट छ, पार्ट 1 पार्ट 2। यो पार्ट 1 पार्ट 2को इनर पोर्सनमा थ्रेड हुन्छ अनि तिमीले सेम साइज भएको एक्सटर्नल थ्रेड भएको बोल्टलाई यसमा फिट गर्छौ है। अनि अब यो पार्टहरू र यो जुन टाइट गर्ने पार्ट छ यसलाई नट भन्ने, यो बोल्टको हेड भयो यो चाहिँ। सो तिमीले यो डिरेक्सनबाट बोल्ट इन्सर्ट गर्छौ अनि फेरि यो डिरेक्सनबाट नटलाई ल्याएर यसमा टाइट गर्छौ। अब तिमीलाई कति डिग्रीको टाइटनेस चाहिने हो, सो र यो नोटलाई तिमीले गर्दाखेरि यो पार्ट्सहरुमा ओरिएन्टेड नहोस् र अब सर्टेन केसमा यसले लकको पनि काम गर्ने भएको र एउटा बीचमा अर्को एउटा एडिशनल कम्पोनेन्ट युज गरेको हुन्छ त्यसलाई चाहिँ वासर गर्ने। सो यसरी वासर नट बोल्टको हेल्पबाट दुईवटा पार्टहरुलाई जोइन गरेर आउँछ। सो अब यसको थ्रेडेड जोइन चाहिँ दुईवटा टाइपको हुन्छ। एउटा चाहिँ बोल्ट हेड भयो, यो हेडमा जुन हेक्सागोनल हेड भन्छ यसलाई हैन, सो बोल्ट छ। अर्को एउटा टाइपको हुन्छ जुन तिमीहरुको फिल्डमा पनि युज हुन्छ फाउन्डेसनमा। जस्तो कुनै एउटा मेसिनलाई फाउन्डेसनमा इन्स्टल गर्नु पर्यो भने के गर्छ भने पहिले फाउन्डेसनमै कंक्रिटिङ गरेर थ्रेडेड पोर्सनलाई यो फाउन्डेसनमा कंक्रिटिङ गरेर राखेको हुन्छ। जस्तो अहिले यहाँ देखाउन खोजेको यो स्टड भयो। अब यो स्टडमा तिमीले अब पछि कुनै इन्स्टल गर्नुपर्ने मेसिनको कुनै पार्टलाई यहाँ भित्र राख्छौ। जस्तो यो अहिले फाउन्डेसन भयो, अब मेसिनको कुनै एउटा पार्ट, यो माथिको पार्ट चाहिँ मेसिनको पार्ट भयो भने अब तिमीले त्यो स्टड भित्र मेसिनको पार्टलाई राखेर अनि माथिबाट नटले टाइट गरिदिन सक्छौ। त्यो भएपछि चाहिँ तिम्रो मेसिन फाउन्डेसनमा इन्स्टल भयो। त्यसरी फाउन्डेसनमा डिफ्रेन्ट मेसिनहरुलाई इन्स्टल गर्नको लागि युज गर्ने अर्को थ्रेडेड जुन टेम्पोररी टाइप अफ जोइन छ त्यसलाई चाहिँ स्टड एन्ड नटको कम्बिनेसन भन्ने। सो यो चाहिँ एकतिर बोल्टको हेड थियो, अर्कोतिर नट तिमीले राख्यो भने अब यसमा चाहिँ हेड हुँदैन, यो सिम्पल सिलिन्ड्रिकल थ्रेडेड कम्पोनेन्ट हो। यसको एउटा पार्ट चाहिँ तिमीले फाउन्डेसनमा पहिल्यै फिक्स गरेको हुन्छ र अब मेसिनको सर्टेन बेस प्लेटलाई तिमीले यसमा राखेर अनि माथिबाट नटले तिमीले टाइट गरिदियो भने अब यो मेसिन फाउन्डेसनमा फिक्स भएर बस्छ। सो यसरी युज हुने यो जोइन्टलाई चाहिँ अ कम्बिनेसन अफ स्टड एन्ड नट भन्छ। सो अब तिमीले बोल्ट जोइन्ट गर्यो भने पनि बोल्ट र नट नै आउने भयो। अब स्टड युज गरेको छ भने पनि यो जुन नटको हेड छ त्यो तिमीले ड्र गर्नुपर्छ। सो अबको पार्टमा चाहिँ हामी यो हेक्सागोनल हेडेड, अब बोल्टहरू कमनली दुईवटा टाइपको हुन्छ। एउटा हेक्सागोनल हेडेड हुन्छ, हेक्सागोनल बोल्ट हुन्छ, अर्को स्क्वायर पनि हुन्छ। सो त्यो भएर अब यो च्याप्टरको रिमेनिङमा चाहिँ तिमीहरूले यो स्क्वायर हेड बोल्ट अर नट कसरी ड्र गर्ने, त्यसै गरी हेक्सागोनल हेडेड बोल्ट अर नट कसरी ड्र गर्ने यो पार्ट अब मेन नयाँ सिक्ने। यसमा भनेको तिमीले ड्रइङ गर्नै पर्ने चाहिँ त्यो एक्सर्साइजमा हेऱ्यो भने यही बोल्ट ड्र गर्ने, नट ड्र गर्ने ड्रइङ तिमीहरूलाई त्यहाँ सोधिरहेको छ। सो अब नेक्स्ट चाहिँ अब बोल्ट कसरी ड्र गर्ने भनेर तिमीहरूलाई म त्यो हेड हेक्सागोनल हेडेड बोल्टको त्यो हेक्सागोनल हेड कसरी ड्र गर्ने, थ्रेडेड पोर्सनलाई चाहिँ हामीले यसरी कन्भेन्सनल वेमा रिप्रेजेन्ट गर्छौँ। अघि भनेकै थ्रेडेड पार्टलाई चाहिँ सिलिन्ड्रिकल थ्रेडेड पार्टलाई चाहिँ यो कन्भेन्सनल वेबाट रिप्रेजेन्ट गर्छौँ भने अब हेडलाई कसरी ड्रइङ गर्ने भनेर हेर्नु खोजेको है त। अब हेड ड्रइङ गर्नुको लागि चाहिँ तिमीलाई गिभन प्यारामिटर भनेको त्यो नोमिनल डायामिटर दिएको हुन्छ थ्रेडेड पोर्सनको नोमिनल डायामिटर। सो एक्सटर्नल थ्रेडको केसमा त्यो भनेको मेजर डायामिटर भयो। अब यो अब बोल्टको अरू प्यारामिटरहरू चाहिँ यो नोमिनल डायामिटरको रेस्पेक्टमा दिइरा हुन्छ। जस्तो तिम्रो डी डायामिटर भएको थ्रेडेड पोर्सन छ भने त्यसमा भएको जुन हेडको डायामिटर छ त्यो चाहिँ सरी थिकनेस छ। जस्तो तिमीलाई अहिले यो फिजिकल क्लास भएको तिमीलाई नट देखाएरै अथवा त्यो बोल्टहरू देखाएरै बुझाउनलाई चाहिँ सजिलो चाहिँ हुन्थ्यो है। अब अहिले नभएको भएर सम्भव यो बोल्टको 3D मैले अलिकति स्केच गर्न खोजेँ। यो बोल्टको हेड भयो, हेक्सागोनल हेडेड बोल्ट हुन्छ। यो एउटा सर्फेस, यो एउटा अनि त्यस्तै अपोजिट साइडमा तीनवटा गरेर यसरी हेक्सागोनल हुन्छ। अनि यसमा जुन सिलिन्ड्रिकल पोर्सन एट्याच हुन्छ त्यसमा चाहिँ थ्रेड बनाएको हुन्छ। सो यो हेड भयो भने अब अहिले यहाँ थिकनेस अफ द नट थिकनेस अफ द नट और हेड अफ द बोल्ट भनेको चाहिँ यो डाइमेन्सन, यो जुन बोल्टको हेड छ यसको थिकनेस चाहिँ टी हुन्छ भनेपछि यो यसको नोमिनल डायामिटर जति छ थिकनेस चाहिँ त्योसँग इक्वल हुन्छ अथवा कुन कहिलेकाहीँ 1.2 टाइम्ससम्म लिएको हुन्छ, डी टू 1.2 डी लिएको हुन्छ। अब फर सिम्प्लिसिटी तिमीले ड्रइङ गर्दाखेरि चाहिँ थिकनेस चाहिँ डायामिटर जति छ त्यति राख्ने। सो त्यसपछि विड्थ अफ द नट और हेड अफ द जुन बोल्ट को हेड और नट को जुन डिस्टेंस एक्रस फ्लैट हुन्छ त्यो डिस्टेंस एक्रस फ्लैट को भ्यालु चाहिँ डब्लु लेखेको। सो डिस्टेंस एक्रस फ्लैट भनेको मैले यो हेक्सागन बनाए भने अब हेक्सागन हेडेड बोल्टमा यहाँ के भयो भने यो सर्फेस देखि यो सर्फेस सम्मको डिस्टेंसलाई चाहिँ डिस्टेंस एक्रस फ्लैट भनेको सो इट इज डब्लु and which is usually 1.5 times d plus 3 millimeter. यो 1.5 times गर्ने डायमिटर को अनि 3 millimeter एड गरेपछि चाहिँ यसको विड्थ आउँछ। त्यसपछि यो हेक्सागोनल हेडेड बोल्टमा यो शार्प एज नभइकन यहाँ सानो कर्वेचरहरु बनाएको हुन्छ। यो जुन रेडियस छ यसलाई चाहिँ रेडियस अफ द च्याम्फर भन्ने। सो रेडियस अफ द च्याम्फर r इज 1.5 d। सो यो नर्मल प्रोपोर्सन मेजोरिटी अफ द बोल्टहरु चाहिँ बोल्ट अर नट चाहिँ यो प्रोपोर्सनमा हुन्छ। भनेपछि अब तिमीलाई यो प्रोपोर्सन तिमीलाई अब जस्तो 20 mm डायमिटर नोमिनल डायमिटर को हेक्सागोनल हेडेड बोल्ट ड्रा गर भन्यो भने तिमीले अब टी को भ्यालु 20 लिनु पर्यो जस्तो अनि डब्लु को भ्यालु चाहिँ 20 × 3.5 गर्दाखेरि 30 + 3 गरेर 33 लिनु पर्यो। त्यस्तै गरी रेडियस अफ द च्याम्फर चाहिँ 1.5 टाइम्स d भनेको 30 mm दिनु पर्यो। अब त्यस्तै तिमीलाई d को भ्यालु 30 दियो भने त्यही अनुसार प्रोपोर्सनली तिमीले यो सबै प्यारामिटरहरु चेन्ज गर्नुपर्छ है। सो अब यो सबै अरु रिमेनिङ प्यारामिटरहरु d को टर्ममा दिएको भएर तिमीलाई अब बोल्टको अथवा नटको ड्राइङ गर्नु पर्यो भने तिमीलाई दिने प्यारामिटर भनेको d मात्रै भयो। सो अब तिमीलाई कुनै एउटा बोल्ट अर नटको नोमिनल डायमिटर d गिवन छ भने त्यसपछि यसको कम्प्लिट ड्राइङ कसरी गर्ने, अब चाहिँ अर्थोग्राफिक भ्यू बोल्ट अर नट को अर्थोग्राफिक ड्राइङ कसरी गर्ने त्यो हेर्न खोजेको। सो अब यो मैले टेक्स्ट यहाँ केही लेखेको छैन तर अब तिमीलाई पछिलाई गाह्रो हुन्छ भने तिमीले त्यो अहिले मैले भनेकोबाट नोट गर्दै गए पनि हुन्छ, अदरवाइज यो फिगरबाट बुझिन्छ होला भनेर मैले नलेखेको हो। अब फर्स्ट स्टेप चाहिँ के गर्नु पर्यो त यो फर्स्ट फिगरमा के छ त तिमीलाई d डायमिटर गिवन छ भने तिमीले त्यो d को बेसिसमा फर्स्ट w क्याल्कुलेट गर्छौ अनि यो w भ्यालु तिमीलाई थाहा भएपछि यो दुईवटा डिस्टेंस एक्रस फ्ल्याट हुने गरी तिमीले हेक्सागन ड्रा गर्छौ। तिमीलाई याद छ भने यो w को भ्यालु आइसकेपछि तिमीले यो सेन्टर पोइन्ट लिएर w/2 रेडियस भएको सर्कल ड्रा गर्छौ अनि यसमा माथिपट्टि होरिजेन्टल ट्यान्जेन्ट बटममा होरिजेन्टल ट्यान्जेन्ट अनि दुईवटा 60 डिग्री को ट्यान्जेन्ट एउटा यो ट्यान्जेन्ट 60 डिग्री को त्यसैसँग प्यारलल हुने अर्को ट्यान्जेन्ट यहाँ फेरि अपोजिट साइड को 60 डिग्री को ट्यान्जेन्ट एउटा यो लेफ्ट को बटम तिर अर्को राइट को अपर पोर्सन तिर ड्रा गरेर तिमीले यो फिगर कम्प्लिट गर्छौ। सो फर्स्ट काम के हो त भन्दाखेरि डिस्टेंस एक्रस फ्ल्याट w हुने गरी हेक्सागन र अब त्यो हेक्सागन कम्प्लिट गर्नको लागि चाहिँ नि जुन w डायमिटर भएको सर्कल छ त्यो ड्रा गरेको बुझिन्छ फर्स्ट स्टेप। ए ठीक छ सुनिराछ अगाडि बढे हुन्छ सर एकचोटी फेरि भन्नु न राम्ररी सुनिएन सर। तिमीलाई फर्स्ट स्टेप मैले के भन्यो भने तिमीलाई d गिवन हुन्छ d गिवन भएपछि तिमीले त्यो d अनुसार को w क्याल्कुलेट गर्छौ अनि w क्याल्कुलेट गरेपछि तिमीले w/2 रेडियस भएको सर्कल ड्रा गर्छौ। त्यो भयो भने चाहिँ यो सर्कल को टप ट्यान्जेन्ट र बटम ट्यान्जेन्ट बीचको डिस्टेंस चाहिँ w आउँछ अनि यो दुईवटा होरिजेन्टल ट्यान्जेन्ट अब बाँकी दुईवटा 60 डिग्री को दुवै साइडमा 60 डिग्री को ट्यान्जेन्टहरु ड्रा गर्छौ तिमीले। सो त्यो भएपछि तिमीलाई चाहिएको हेक्सागन यो भयो र यो हेक्सागन को डिस्टेंस एक्रस फ्ल्याट चाहिँ w हुन्छ भनेको। ठीक छ यहाँसम्म? ठीक छ सर। ल अब तिमीलाई यसबाटै देखाउँछु। अब यो हेक्सागन ड्रा गरेपछि तिमीले यो हेक्सागन को ईच कर्नर पोइन्टलाई फ्रन्ट भ्यू तिर लैजाने। यो दुईटाबाट चाहिँ कमन पोइन्ट गयो त्यस्तै यो दुईवटाबाट कमन पोइन्ट गयो त्यस्तै यो एन्डबाट एउटा गयो। हेक्सागनको ईच कर्नरबाट फ्रन्ट भ्यूतिर प्रोजेक्सन लाइन त्यस्तै each corner बाट तिमी side view मा projection line गर्यो भने यो corner र यो corner बाट pass हुने common line, त्यस्तै यो left side को corner र right side को यो corner बाट pass हुने common line, similarly bottom तिर को यो दुईवटा point बाट pass हुने common projection line भएपछि so front view मा चाहिँ चारवटा vertical projection line आयो, side view मा चाहिँ तीनवटा projection line. So next step यही हो. ठीक से यहाँसम्म? Yes sir. अब त्यसपछि चाहिँ तिमीलाई अघि जुन भनेको थिए बोल्ट को हेड को हाइट लिन खोजेको, यो अघि तिमीलाई मैले एउटा स्केच गरेर देखाएको थिएँ, यो बोल्ट को यसको डायमिटर d भयो भने बोल्ट को हेड को थिकनेस t र नर्मल केसमा यसको भ्यालु पनि तिमीले d नै लिए हुन्छ भनेको थिए, सो यो d हाइट यहाँ मार्क गरेको एज ए थिकनेस अफ द बोल्ट हेड, बुझिन्छ यो. अब यो d डिस्टेन्स हुने गरी तिमीले यहाँ रेक्ट्याङ्गलहरु ड्रा गर्यो. ठीक छ यो? यस सर. ल अब नेक्स्ट स्टेप तिमीलाई यहाँ अघि अर्को एउटा च्याम्फर रेडियस भनेर एक्सप्लेन गरेको थिएँ, त्यो चाहिँ 1.5d हुन्छ. अब तिमीले के गर्ने भने यो ड्र गरिसकेपछि यो पोइन्टबाट तिमीलाई d इज इक्वल टु 1.5 टाइम्स r भन्ने थाहा हुन्छ, सरी उल्टो, r इज इक्वल टु 1.5d थाहा भएपछि अब यो r रेडियस को भ्यालु तिमीलाई थाहा भएपछि हेर है, यहाँ मैले अहिले मार्क गरेको यो पोइन्ट हेर, यो पोइन्टबाट r रेडियस भएको आर्क ड्रा गर्ने, यो पोइन्ट आयो, बुझ है. फर्स्टमा चाहिँ कम्पासको निडललाई यहाँ माथिको पोइन्टमा, ल मैले यहाँ यसलाई a लेख्दिएँ, a सेन्टर र r रेडियस भएको सर्कुलर आर्क ड्रा गर्ने, त्यसले यो भर्टिकल लाइनलाई काट्ने अर्को पोइन्टलाई चाहिँ b भनेर नेमिङ गर्ने. ठीक छ? बुझिन्छ? फर्स्टमा चाहिँ ए पोइन्टमा कम्पासको निडललाई राख्ने अनि आर रेडियस, यो चाहिँ तिमीले 1.5 टाइम्स डी लिने, आरको भ्यालु आइसकेपछि ए सेन्टर आर रेडियस भएको आर्क ड्र गर्ने, त्यसले यो भर्टिकल लाइनलाई काट्ने पोइन्ट बी आयो. अब फेरि तिमीले के गर्ने भने कम्पासमा सेम रेडियस लिएर अब चाहिँ बी पोइन्टबाट सेम रेडियस को आर्क ड्रा गर्ने, ए बाट पास हुने गरी, बुझिन्छ यो? अब यसमा हेर तिमीलाई बोल्ट ड्रा गर्नको लागि चाहिएको चाहिँ मेन यो अहिले मैले ड्रा गरेको ब्लू कलरको आर्क हो, यसको रेडियस आर छ भनेपछि यो सुरुमा तिमीले यो किन ड्रा गरेको त भन्दाखेरि यो तिमीलाई चाहिएको आर्कको सेन्टर डिटरमाइन गर्नलाई. सो त्यो भएको भएर फर्स्टमा चाहिँ ए सेन्टर आर रेडियस हुने आर्क ड्रा गरेर पोइन्ट बी निकाल्ने अनि फेरि पोइन्ट बीलाई एज अ सेन्टर युज गरेर सेम रेडियसको आर्क ड्रा गर्ने. सो त्यही स्टेप यहाँ देखाएको छ. ठिक छ यो? हजुर सर. अब यो आर्कको एन्ड पोइन्टबाट म यहीँ देखाउँछु अनि तिमीहरूलाई अर्को फिगर देखाउँला. यो ए पोइन्टबाट पास हुने जुन आर्कको एन्ड पोइन्ट छ, यो ए पोइन्टबाट पास हुने, यो एन्ड पोइन्ट सरी, यो ए बाट पास हुने आर्कको एन्ड पोइन्टहरु जुन छ दुईवटा, सो यो पोइन्टहरुबाट पास हुने होरिजेन्टल लाइनहरु ड्रा गर्ने, होरिजेन्टल लाइन ड्रा गर्ने, यो आर्कको एन्ड पोइन्टबाट पास हुने होरिजेन्टल लाइन ड्रा गर्ने. अब यो होरिजेन्टल लाइनले तिमीले यहाँ पहिले ड्रा गरेको भर्टिकल लाइनलाई जहाँ जहाँ टच गरेको छ त्यसलाई फेरि मैले एक्स्ट्रा एडिसनल लेटरको नेम दिएको छु. तिमीले ड्रइङ गर्दा यो नेमिङ गर्नै पर्ने जरुरी होइन, खालि अहिले बुझ्नको लागि मात्रै, प्रोसेस बुझ्नको लागि यो पोइन्टहरुको रेफरेन्समा तिमीलाई स्टेप एक्सप्लेन गर्न सजिलो हुन्छ भनेर मात्रै लेखेको यो. सो यो आर्कको एन्ड पोइन्टबाट होरिजेन्टल लाइन ड्रा गर, अब यो होरिजेन्टल लाइनले जहाँ जहाँ काटेको छ त्यो पहिले भएको भर्टिकल लाइनहरुलाई तिनीहरुको नेमिङ गर्ने. ल हेर है, अब यहाँ ए र बी अघि गइसकेको भएर सिक्वेन्समै लेखेको यो सी डी ई एफ जी H I यो लाइनहरु ड्रा गर्ने. अब तिमीलाई अघि मैले एउटा सानो सेक्सन चाहिँ ड्र गरेको थिएँ हेक्सागोनल हेडेड बोल्टको, तिमीले कतिको याद गर्यो। यसमा के हुन्छ भने यसमा हेक्सा सर्कल एउटा इन्स्क्राइब भइरहेको हुन्छ, र यो जुन सर्कल र यो के छ हेक्सागोनको पार्ट छ तिनीहरूको बिचमा चाहिँ सानो इन्क्लाइन सर्फेस बनाएको हुन्छ है। सो त्यसले गर्दाखेरि अब तिमीले ड्र गर्ने भनेको यो पोर्सनको जुन आर्क छ त्यस्तै गरी यो सेगमेन्टको आर्क छ त्यो चाहिँ फ्रन्ट भ्यूबाट हेर्दाखेरि चाहिँ तिम्रो यो हेक्सागोनको एज भन्दा यो टप चाहिँ अलिकति माथि भएपछि अब तिमीले फ्रन्टबाट यसलाई हेर्दाखेरि माथिपट्टि एउटा लाइन हेक्सागोनको लाइन देखिन्छ, त्यस्तै सानो सर्कुलर आर्क आउँछ यो फ्रन्टको सेगमेन्ट। त्यस्तै गरी लेफ्ट साइडमा यो चाहिँ इन्क्लाइन पार्ट बसेको छ यो इन्क्लाइन पार्टमा पनि माथिपट्टि एउटा लाइन अनि त्यसपछि सानो सेमी सर्कल हुन्छ, सरी सेमी सर्कल होइन सर्कुलर आर्क हुन्छ। सो अब यो आर्कहरू ड्र गर्नको लागि अहिले हामीले यो चाहिँ यो मिडिलको आर्क चाहिँ ड्र गरिसक्यौँ, यो एबाट पास हुने आर्क भयो भने अब त्यस्तै सी र डीको पोर्सनमा यो आर्क आउँछ, त्यस्तै ई र एफको पोर्सनमा यो अर्को आर्क आउँछ। सो यो आर्कहरू ड्र गर्नको लागि अब तिमीले के गर्ने भने बुझ्यो है, यो सी र डीको पोर्सनमा पनि एउटा आर्क आउँछ यहाँ जसले यो टपको माथि लाइनमा ट्यान्जेन्ट हुने गरी, त्यस्तै ई र एफबाट पनि अर्को एउटा आर्क पास हुन्छ त्यो चाहिँ यो माथिको लाइनमा ट्यान्जेन्ट हुने गरी। सर यो आर्क आको एकचोटी अझै एक्सप्लेन गर्दिनु न। यो त्यही तिमीलाई यो अलिकति गाह्रो छ, तिमीहरूसँग अब घरमा कतै कुनै केमा तिमीले बोल्ट भेट्छौ भने एकचोटि हेर होइन, क्लासमा भएको भए हिजोले यो पढाउनलाई म तिमीहरूलाई बोल्ट नै लिएर आउने गरेको थिएँ। यो हेक्सागोनल हेडेड बोल्टमा चाहिँ यसको यो सर्कल जुन यहाँ अघि सर्कल भनेर देखाएको छ यो पार्टहरू चाहिँ युजली इन्क्लाइन पोर्सन हुन्छ क्या। सो त्यसले गर्दाखेरि यो डिरेक्सनबाट तिमीले हेर्दाखेरि यो यसको फ्रन्ट भ्यू चाहिँ सर्कुलर आर्क आउँछ यो बिचमा भएको पोर्सनको यो आर्क, त्यसपछि फेरि यो इन्क्लाइन पोर्सनमा पनि सर्कुलर आर्क अर्को हुन्छ, त्यस्तै अर्को यो साइडको इन्क्लाइन पोर्सनमा पनि सर्कुलर आर्क हुन्छ। सो अब अहिले हामीले ड्र गरेको चाहिँ यो एन्ड पोइन्टलाई चाहिँ त्यहाँ डी भनेर नेमिङ गरेको हो, यो एन्ड पोइन्टलाई चाहिँ ई भनेर नेमिङ गरेको। अब त्यस्तै गरी तिमीले यो डी र लेफ्टमा भएको सीलाई जोड्ने पनि यो आर्क ड्र गर्नुपर्छ। सो यो आर्क चाहिँ कसरी जान्छ त भन्दाखेरि सी र डीबाट पास हुन्छ र यो माथिको जुन हाइटको लाइन छ त्यसलाई ट्यान्जेन्ट हुने गरी, त्यस्तै ई र एफबाट पनि एउटा आर्क जान्छ हाइटको लाइनमा ट्यान्जेन्ट। अब सिमिलर सेम आर्कको साइड भ्यू चाहिँ अब जी र एचबाट पास हुने आर्क माथिपट्टि ट्यान्जेन्ट हुन्छ, त्यस्तै एच र आईबाट अर्को आर्क पास हुन्छ। तिमीले यताबाट हेर्दाखेरि चाहिँ यो आर्क भनेको चाहिँ यो भयो, त्यस्तै गरी यो इन्क्लाइन सर्फेसबाट देखिने आर्क चाहिँ साइड भ्यूमा चाहिँ यो भयो। सो अब तिमीलाई यहाँ अरू मैले अब एक्सप्लेन गर्नु खोजेको के हो भने यो डीबाट ईसम्मको आर्क चाहिँ तिमीले ड्र गरिसकेको छौ भने अब यो सी टु डीको पोर्सनको आर्क कसरी गर्ने, ई टु एफको आर्क कसरी, जी टु एचको कसरी, सिमिलरली एच टु आई कसरी ड्र गर्ने त्यो देखाउनु खोजेको है। सो त्यसको लागि म यहाँ स्टेप तिमीलाई देखाउँछु, तिमीले यो स्टेप हेरेर पनि सम्भव के गरेको भनेर बुझ्न सक्छौ होला। धेरै यहाँसम्म गयो, फर्स्ट चाहिँ तिमीले बीबाट एबाट पास हुने आर्क ड्र गरेर डी र ई आउँछ, डी र ईबाट पास हुने लाइन ड्र गर्दाखेरि यो अरू पोइन्टहरू सीईएफ जीएचआई आयो। अब तिमीले के गर्यो भने सी र डीको परपेन्डिकुलर बाइसेक्टर ड्र गर्ने, त्यसले माथिपट्टि जहाँ काट्छ त्यसलाई जे लेखेको। तिम्रो मैले सर्कुलर आर्क चाहिँ स्ट्रेट लाइन हुनुपर्ने त्यो डी होइन होइन रियल हेक्सागोनल हेडेड बोल्टमा तिमीहरू यस्तो गर न, अहिले यो बुझ्न गाह्रो भयो भने तिमीहरू अहिले नै त्यहाँ अनलाइन छौ भने गुगल सर्च गरेर रियल इमेज अफ बोल्ट भनेर सर्च गर त, हेक्सागोनल हेडेड बोल्ट भनेर सर्च गर त। म तिमीलाई त्यो बुझ्न गाह्रो हुन्छ भन्ने भएन, नत्र म यहाँ गरेर राख्थेँ। तिमीहरूले अहिले नै यहाँ ल हेर त यो अहिले मेरो यो देखेको छौ तिमीले ब्राउजर? यस देखिरहा। अब यो आर्क किन आएको बुझ्न सजिलो भयो? ठिक छ तिमीहरुको अब अलिकति क्युरियोसिटी मेटियो यो किन आर्क बनाएको? यस सर। ल यो जुन यो आर्क र माथिको यो टपको सर्कुलर सेक्सन बीचको चाहिँ यसलाई चाहिँ अलिकति इन्क्लाइन हुन्छ, यसलाई च्याम्फर भन्छ। यो च्याम्फर सर्फेस हो, यो यसलाई इन्क्लाइन सर्फेस हुन्छ यिनीहरूको बिचमा। सो त्यही भएर तिमीलाई अघि देखाउनु खोजेको यो माथिको टप सर्कुलर सेक्सनको चाहिँ एउटा स्ट्रेट लाइन जस्तो भयो, अनि यो आर्कको सेगमेन्टहरू कसरी ड्र गर्ने भनेर तिमीलाई मैले एक्सप्लेन गर्न खोजिरहेको अहिले। ठिक छ ल अब यो हेर है यस्तो कुरा हामीलाई नि एक्सपिरियन्स हुँदै जाने हो। अब यो तिमीलाई यो बोल्टको सेप बुझ्नै गाह्रो होला भन्ने मैले अन्दाज गरेको थिइनँ, मैले त्यो अनुसारको मेटेरियल बनाइनँ। अब तिमीहरूले अहिले यति भनिदिएपछि मलाई के थाहा भयो भने यो बुझ्न गाह्रो हुने रहेछ भन्ने थाहा भयो। सो त्यो भएपछि अब म अर्को ग्रुपलाई चाहिँ तिमीहरूलाई यो बोल्ट चाहिँ मैले आज फर्स्ट टाइम पढाएको भएर तिमीहरूकोमा त्यो मिस भयो। अब अर्को ग्रुपलाई चाहिँ म सुरुमै यो फिगर देखाएर स्टार्ट गर्छु। र अब मेरो एक्सपिरियन्स यहाँ किन नपुग्यो त भन्दाखेरि फिजिकल क्लास लिएर मैले योभन्दा अगाडि यो फिजिकल क्लासमा चाहिँ म बोल्ट लिएरै जान्थेँ क्लासमा, अनि तिमीहरूलाई देखाइदिएपछि त्यो हेरेर ड्र गर भन्नलाई अझै सजिलो हुन्थ्यो होइन। सो अब अहिले तिमीहरूको क्वेसन अनुसारको त्यो एन्सर गरिहाल्यो होला, अब अगाडि बढौँ है त। ठिक छ अगाडि बढे हुन्छ अब। Yes, sir. ल हेर है त्यो अघि म तिमीलाई यो सिडीहरू कसरी निकाल्ने भनिरहेको थिएँ। अब त्यसपछि यो सी र डी को पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्ने, यसले माथिको पोइन्टलाई जहाँ काट्छ त्यसलाई जे लेखेको, त्यस्तै ई र एफ को पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्ने त्यसलाई के, अनि सिमिलरली त्यो साइड भ्यूमा चाहिँ जी र एच को पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्ने माथि जहाँ काट्छ त्यसलाई एल लेखेको, अनि सिमिलरली एच र आईको पर्पेन्डिकुलर बाइसेक्टर ड्र गरेँ त्यसले काट्ने पोइन्ट चाहिँ एम लेखेको। अब मलाई कस्तो आर्क चाहियो भने हेर सी जे र डीबाट पास हुने आर्क चाहियो। अब तिमीहरूलाई फर्स्ट पार्टमा तिमीहरूले पढ्यो कि पढेनौ, तिमीहरूलाई कुनै दुईवटा पोइन्ट तीनवटा पोइन्ट दिएको छ भने यो तीनवटा पोइन्टबाट पास हुने आर्क कसरी ड्र गर्ने याद छ? पढ्यौ तिमीहरूले यो? सो त्यो पोइन्टलाई जोड्नु गर्ने अनि पछिल्लो त्यो लाइन थाल्ने अनि यस यो दुईटालाई जोड्ने फेरि अर्को दुईवटालाई जोड्ने। अब यिनीहरूको पर्पेन्डिकुलर बाइसेक्टर ड्रा गर्ने, यो लाइनको पर्पेन्डिकुलर बाइसेक्टर ड्रा गर्यो भने कम्पासबाट ड्रा गर्यो भने यो आउँछ, त्यस्तै गरी यो लाइनको पर्पेन्डिकुलर बाइसेक्टर ड्रा गर्यो भने यो आउँछ। सो यो दुईटा लाइनको पर्पेन्डिकुलर बाइसेक्टर जहाँ इन्टरसेक्ट हुन्छ यो चाहिँ तिमीलाई चाहेको रिक्वायर्ड सेन्टर हुन्छ। अब मैले यो सेन्टर लिएर कुनै यो सेन्टरमा चाहिँ कम्पासको निडललाई यो तीनवटा मध्ये कुनै एउटा पोइन्टमा पेन्सिललाई राखेर मैले ड्रइङ गरेँ भने यो तिनैवटा पोइन्टबाट पास हुने सर्कल बन्छ अथवा सर्कुलर आर्क बन्छ। अब अहिले तिमीले सेम प्रब्लम बुझ्यौ। अब तिमीलाई चाहिने आर्क चाहिँ सी जे र डीबाट पास हुनु पर्यो, बुझ्यौ है? तिमीले सी जे र डीबाट पास हुने सर्कुलर आर्क ड्र गर्ने, त्यस्तै गरी ई के र एफबाट पास हुने सर्कल, तिमीलाई त्यस्तै गरी जी एल र एचबाट पास हुने सर्कुलर आर्क, त्यस्तै गरी एच एम र आईबाट पास हुने सर्कुलर आर्क। त्यसको लागि अब तिमीहरूले अघि भनेको यो मेथड बुझेको छौ भने अब यो पक्कै तिमीले बुझिहाल्छौ होला। मैले सी र जे को पर्पेन्डिकुलर बाइसेक्टर ड्र गरेँ, जे र डी को पर्पेन्डिकुलर बाइसेक्टर ड्र गरेँ, त्यसले इन्टरसेक्ट गर्ने पोइन्ट एन आयो। अब कम्पासको निडललाई एनमा पेन्सिललाई आइदर सी अर जे अर डीमा राखेर ड्र गऱ्यो भने यो आर्क आउँछ। सेम कुरा यहाँ पनि रिपिट गरेको। ठिक छ यहाँसम्म? ठिक छ अगाडि बढे हुन्छ? हुन्छ सर। ल अब त्यो तिमीलाई जुन च्याम्फर गरेको हुन्छ भनेर भने मैले। अब यो पार्टमा चाहिँ अलिकति यो फिगरबाट क्लियर भएन कि म तिमीलाई यसलाई इन्लार्ज गरेर यहाँ देखाउँछु, हेर है। तिमीसँग यहाँ जे पोइन्ट थियो मिडिलतिर, यहाँ सी, यहाँ ओ थियो। अब तिमीले यो सी पोइन्टबाट 30 डिग्रीमा इन्क्लाइन लाइन ड्र गर्ने। यो 30 डिग्रीमा इन्क्लाइन लाइन ड्र गर्दाखेरि जुन पोइन्टमा माथिको सर्फेसमा इन्टरसेक्ट गर्छ त्यसलाई चाहिँ फेरि अर्को एउटा नाम ओ दिएको, यो डी हो है। बुझ्यो है? यहाँ एउटा सानो सेगमेन्ट छ लाइनको, त्यो देखिएन, त्यो भएर सीबाट 30 डिग्रीमा इन्क्लाइन हुने लाइन ड्र गर्ने, त्यसले माथिको लाइनलाई जहाँ काट्छ त्यो चाहिँ ओ लेखिदिने। अब सिमिलर तिमीले यो एफबाट पनि गर्यो भने यो लेफ्टमा र राइटमा चाहिँ यो सानो स्ट्रेट लाइनको सेगमेन्ट बुझिन्छ यो। ठिक छ। एकै त तिमीहरूको रेस्पोन्स भयो, ठिक छ कि छैन यो भयो? यस सर, भयो सर। ल अब यो सबै लाइनहरूबाट तिमीलाई त्यो फाइनल सेप बुझ्न सजिलो होस् भनेर मैले यहाँ यो फाइनल सेप मात्रै आउने यहाँ ड्र गरिदिएको छु, हेर है। सो फाइनल सेपमा चाहिँ यसलाई च्याम्फर्ड सर्फेस भन्छ। अब नटको पनि तिमीले अर्थोग्राफिक ड्रइङ गर्यो भने सिमिलर हो हेडको, नटको पनि। अब बोल्टको हेडको पनि ड्रइङ गर्यो भने सिमिलर भएको भएर तिमीलाई खालि यो अलि हेडको प्रोफाइल अर्थोग्राफिक भ्यू कसरी ड्र गर्ने भनेर योसम्म तिमीलाई एक्सप्लेन गरेको। अब तिमीले अहिले ड्रइङ गरिरहेको कम्पोनेन्ट नट हो भने चाहिँ तिमीले यसको टप भ्यू, साइड भ्यू यसरी कम्प्लिट गर्नु पर्यो। हेर, नट हो भने तिमीलाई अघि भनेको थिएँ नि यसको बाहिरको जुन थ्रेडेड पोर्सन छ यो डी डायामिटरको हुनु पर्यो थ्रेडेड पोर्सन। सो थ्रेडेड पोर्सनको आउटर सर्कल चाहिँ इनकम्प्लिट, इनर सर्कललाई कम्प्लिट राख्ने, अनि यहाँबाट पास हुने लाइनहरू। अब यहाँ कन्फ्युजन हुनु नहुने चाहिँ लाइनहरू आइरहेको मिनिङ हेर। यो जुन भिजिबल आउटलाइन छ यो चाहिँ हेक्सागनको यो कर्नरबाट गएको लाइन भयो। त्यसपछि यो थ्रेडको यो पोइन्टबाट गएको लाइनहरू चाहिँ यो भयो। त्यसै गरी इनर माइनर डायामिटरबाट गएको चाहिँ यो भयो। सो यसरी यो नट हो भने चाहिँ तिमीले थ्रेडलाई यसरी दुईवटा लाइनले रिप्रेजेन्ट गर्ने, सिमिलर साइड भ्यूमा पनि। अब यही कम्पोनेन्ट तिमीले एज ए हेड अफ द बोल्ट बनाएको छ भने त्यसैकै युज गरेर तिमीले अब अघि न चाहिँ नट भएको भएर चाहिँ यो रिजनमा तिमीले हिडन लाइन राखेको थियो भने अब बोल्टको हेडमा त्यो जरुरी भएन। अब बोल्टमा चाहिँ तिमीले यहाँ सिलिन्ड्रिकल पोर्सन एड गरेर थ्रेड भएको लेन्थ कति छ त्यो यहाँ देखाउनु पर्यो। र इजिली यो एन्डमा चाहिँ यस्तो राउन्डेड पनि गरेको हुन्छ, त्यो राउन्डिङको रेडियस चाहिँ युजली 1.25 टाइम्स डायामिटर हुन्छ। सो अब यो लेन्थ चाहिँ तिम्रो त्यो बोल्टको कम्प्लिट पोर्सनमा थ्रेड नभइकन सर्टेन पार्ट अफ द लेन्थमा मात्रै थ्रेड हुने भएपछि अब कति पार्ट थ्रेड हेर्छ त्यति पार्टसम्म यो डबल लाइन ड्र गरेर यसरी तिमीले बोल्टको यो टप भ्यू भयो, यो फ्रन्ट भ्यू, यो साइड भ्यू कम्प्लिट गर्न सक्छौ। र अब यो फिचर तिमीले ड्र गर्न जानेपछि योभन्दा अगाडि देखाएको चाहिँ सिमिलर डाइमेन्सन भएको नट चाहिँ यस्तो टाइपको हुन्छ भनेर देखाउनु खोजेको। ठिक छ? ठिक छ सर। ल अब यो हेक्सागोनल हेडेड भएको जस्तै अब सिमिलर अर्को चाहिँ स्क्वायरको लागि हेर। कमन बोल्ट भनेकै यो मोस्ट कमन चाहिँ अझै हेक्सागन नै हो, धेरै युज हुने चाहिँ, तर अब सर्टेन एप्लिकेसनमा कहिलेकाहीँ स्क्वायर बोल्ट पनि युज हुन्छ। सो अब यो स्क्वायर हेड भएको बोल्ट बनाउनु पर्यो भने सिमिलर यो डब्लु डायामिटर, डब्लु लेन्थको स्क्वायर बनाउने। र अब अघि तिमीलाई अघि देखाएको जस्तै हेर, यसमा चाहिँ दुवै भ्यूमा अब तिनवटा लाइन जाने भयो। फ्रन्ट भ्यूमा पनि यो तिनवटा कर्नरबाट, साइड भ्यूमा पनि यो सरी यो तिनवटा लाइन यसरी, साइड भ्यूमा पनि तिनवटा लाइन, फ्रन्ट भ्यूमा पनि तिनवटा लाइन। सो त्यो नेक्स्ट स्टेपमा देखाउँछु, खालि तिमीलाई कन्सेप्चुअल कुरा मात्रै गर्नु खोजेको। सो यसमा चाहिँ दुवैतिर तीनवटा लाइन भयो। अब त्यसपछि यो डी यसमा पनि यो थिकनेस अफ द हेड अफ द बोल्ट अथवा नटको थिकनेस चाहिँ यो डायामिटरसँग इक्वल राख्ने। र यसमा एउटा एक्स्ट्रा एडिसनल कुरा चाहिँ अघिको भन्दा यो च्याम्फरको रेडियस निकाल्नुको लागि चाहिँ तिमीले यो बुझ्छौ नि, यो अहिले तिमीले यो स्क्वायर सेक्सनलाई डायगोनल अथवा यो एजेसहरू इक्वली इन्क्लाइन हुने गरी राखेको छौ भने तिमीले एउटा साइडमा फिगर, अब यो तिमीले रफमा छुट्टै बनाए पनि हुन्छ है, यो राइट साइडको फिगर छुट्टै बनाएर तिमीले अब ओरिएन्टेसन चेन्ज गरेर यो स्क्वायरको एज यो रेफरेन्स लाइनसँग प्यारल हुने गरी ड्र गर्ने। र अब यो एज यो ओरिएन्टेसनमा तिमीले ड्र गर्यो भने स्क्वायरको फ्रन्ट भ्यू अर साइड भ्यू यो भयो। अनि अब तिमीलाई अघि यो ए र बी कसरी गर्ने भनेको थिएँ, सेम प्रोसेस अब यसमा युज गर्ने, यो फिगरमा युज गर्ने होइन है, यसमा चाहिँ यो एउटा अलिकति फरक छ। स्क्वायर हेडेड बोल्टमा चाहिँ यो तिमीले साइडमा यो रफ स्केच गर्नै पर्छ। सो यो ओरिएन्टेसनमा तिमीले पोइन्ट एबाट अघि भनेको जस्तो आर रेडियसको आर्क ड्र गर्ने, पोइन्ट बी आउँछ, अनि फेरि बीबाट तिमीले आर रेडियसको आर्क ड्र गर्ने। सो यो आर्कले चाहिँ तिमीलाई अघिको आर्कको एन्ड पोइन्ट, यो जुन कर्भ फिचर छ आर्क छ, यो आर्कको एन्ड पोइन्ट चाहिँ यो फिगरबाट निकाल्ने। अब तिमीले यसरी लाइन मिलाएरै गरेको छौ भने चाहिँ यही लाइनलाई अब एक्सटेन्ड गरेर यो फ्रन्ट भ्यू र साइड भ्यूमा पनि जाने। अब मैले अघि तिमीलाई भनेको जस्तो तिमीले यो छुट्टै ठाउँमा गरेको छौ भने चाहिँ यो डिस्टेन्स कति आउँछ त मेजर गर्न सक्छौ नि तिमीले, यो टपको लाइनबाट यो आर्कको बटम मोस्ट पोजिसन कति डिस्टेन्स ड्रप भयो त्यो तिमीले क्यालकुलेट यो मेजर गर्न सक्छौ। अनि अब तिमीले छुट्टै ठाउँमा गरेको छौ भने चाहिँ यो एक्स डिस्टेन्सको ग्यापमा टपको लाइनसँग प्यारल हुने गरी एउटा लाइन ड्र गरिदिने। यहाँबाट त्यो बुझ्न सकिन्छ होला, हेर है तिमीहरूको पेपरमा स्पेस पुग्छ भने यहीँ गरे हुन्छ, अब स्पेस पुगेन भने चाहिँ यो डिस्टेन्स कति हुन्छ यो डिस्टेन्स मेजर गरेर प्यारल लाइन ड्र गर्ने, सो द्याट यु क्यान डिटरमाइन पोइन्ट सिडिइएफजिएफ। बुझिन्छ? ठीक छ, अगाडि बढे हुन्छ? हुन्छ सर। ल अब तिमीले यो पोइन्टहरू सिडिइएफजिएच आएको बुझेपछि अब अघि केही भएर अब तिमीलाई एउटा आर्क यो सी डी र यसको मिडिलबाट पास हुने एउटा आर्क चाहियो, त्यस्तै डी ई र यसको मिडिलबाट पास हुने अर्को आर्क, त्यस्तै गरी एफ जी र यो मिडिलबाट पास हुने एउटा आर्क, सिमिलरली जिएच र मिडिलबाट पास हुने आर्क ड्र गर्ने। सो त्यसको प्रोसेस अघि के हेर, सी र डीको पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्यो आई आउँछ, डी र ईको पर्पेन्डिकुलर बाइसेक्टर जे, त्यस्तै गरी के र एल आयो। अब तिमीलाई अघि भनेको जस्तै सी र आईको पर्पेन्डिकुलर बाइसेक्टर, आई र डीको पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्ने, जहाँ इन्टरसेक्ट गर्छ यो चाहिँ तिमीलाई चाहिएको सेन्टर भयो। अब यो सेन्टर आइदर सी अर आई अर डीलाई तिमीले रेडियस लिएर ड्र गर्यो भने एउटा आर्क यहाँ आउँछ, त्यस्तै गरी अर्को आर्क, सिमिलरली साइड भ्यूमा एउटा आर्क यो अर्को आर्क यो भयो। ल स्क्वायर हेडेड नट अर बोल्ट छ भने तिमीले यसरी यो आर्कहरू जेनेरेट गर। यति नै भएपछि यसको अब यो आइसकेपछि चाहिँ है अघि मैले तिमीहरूलाई भनेको एउटा च्याम्फर, मैले अघि एउटा तिमीहरूलाई हुन त त्यो एङ्गल सेम त्यही नै आउँछ जस्तो लाग्छ मलाई है, यो एउटा अघि भनेको थिएँ नि यो सी यो म फेरि हेक्सागोनमा लगेँ है तिमीहरूलाई, त्यहाँ एउटा पोइन्ट मैले फरक वेमा भने, यो सायद दुवै वेबाट एन्सर त एउटै आउने होला तैपनि यो। त्यसपछि मैले तिमीहरूलाई यो सीबाट 30 डिग्रीको लाइन ड्र गर भनेको थिएँ अघि। सो त्योभन्दा फरक चाहिँ यहाँ मैले अघि मिस गरेछु यो पार्ट, यो गर्ने यो होरिजेन्टल डायामिटरको इन्ड पोइन्टबाट प्रोजेक्सन गर्ने, त्यो प्रोजेक्सन गरेर गएको लाइनले आर्कलाई जहाँ काट्छ त्यहाँसम्म चाहिँ स्ट्रेट गर्ने। म एकचोटि तिमीहरूलाई कतिको क्लियर भयो यहाँ कलर युज गरेर देखाउँछु, हेर तिमीसँग पहिलेको आर्क थियो यो सिडी, अब तिमीले यो सिडी आर्कमा चाहिँ यो होरिजेन्टल डायामिटरको एन्डबाट एउटा प्रोजेक्सन लाइन ड्र गर्यो, त्यो प्रोजेक्सन लाइनले यो आर्कलाई जहाँ काट्छ त्यहाँसम्म चाहिँ स्ट्रेट लाइन, त्यसपछि चाहिँ आर्कको रिमेनिङ पोर्सन ड्र गर। त्यो भएपछि यो फिचर आउँछ। अब यहाँ पनि त्यही गरेको, मैले यहाँ देखेपछि सम्झेँ त्यहाँ अघि। यसमा पनि हेर है, पहिला सीदेखि डीसम्म तिमीले आर्क ड्र गर्यो। अब यो जुन होरिजेन्टल डायामिटरको एन्ड पोइन्ट छ यहाँबाट प्रोजेक्सन गर्दाखेरि यसले काटेको पोइन्टसम्म चाहिँ इन्क्लाइन लाइन, अनि त्यसपछि चाहिँ अनि सर्कुलर आर्क नै कम्प्लिट गर्ने। सो यो पोइन्टहरूलाई तिमीले प्रोजेक्सन गर्दाखेरि आउने यो पोइन्टहरू चाहिँ मार्क गर्नु पर्यो। ल अब अघि भनेको जस्तै हेर, यो तिमीले यति ड्रइङ गरेको चाहिँ इट क्यान बी आइदर बोल्टको हेड पनि हुनसक्छ अर नट पनि हुनसक्छ। सो यो फिचर आइसकेपछि तिमीलाई नटको ड्रइङ गर्नुपर्ने छ भने अघि भनेको जस्तै थ्रेडेड पोर्सनको यो टप भ्यू, थ्रेडेड पोर्सन फ्रन्ट भ्यूमा देखाउने यसरी हिडन लाइनहरूबाट। र अब यही कुरा तिमीले एज ए बोल्टको हेड बनाएको छौ भने चाहिँ अब त्यो थ्रेडेड पोर्सनको ड्रइङ यहाँ थपिदिने। ल अब तिमीहरूसँग त्यो ट्युटोरियल सिट 6 र हेऱ्यौ तिमीहरूले भने त्यसमा यो स्क्वायर हेडेड बोल्ट र हेक्सागोनल हेडेड बोल्ट ड्र गर्ने एक्सर्साइज राखिदिएको छ। सो यो तिमीहरूले अब एकचोटि सुनिसकेपछि यो पछि केही बिर्स्यो भने पनि फिगर हेरेर तिमीहरूले यो बुझ्न सक्छौ। यो पार्ट त्यो हेरेर गर है त। ल यसमा केही सोध्नुपर्ने छ भने सोध, नभए यो थ्रेडेड पार्टको यति हो थ्योरी। छैन सर बुझिया छ। ल यसको एक्सर्साइज पनि त्यही दुईवटा मात्रै छ, र यसको अर्को युज चाहिँ पछि एसेम्ब्ली ड्रइङ भन्ने आउँछ 8, 9, 10 मा। त्यो एसेम्ब्ली ड्रइङमा बोल्टेड कनेक्सनहरू छ भने तिमीले बोल्टलाई चाहिँ समहाउ यो अहिले भनेको मेथडबाट ड्र गर्नुपर्छ। धेरै नै सानो छ भने कहिलेकाहीँ अब त्यो सेप देखिने गरी आर्कहरू ड्र गरिदिँदा नि हुन्छ, तर अब अलि सिग्निफिकेन्ट साइजको छ भने चाहिँ तिमीले यो प्रोसेसबाट यो नट अथवा बोल्टको हेड ड्र गर्नुपर्छ। ल यो थ्रेडेड पोर्सनको यति हो। अब म तिमीलाई अलिकति आज एकछिन, अब हार्डली 15-20 मिनट लाग्ला, यो रिबेटको पनि अलिकति भन्छु। अनि वेल्डिङको अघि पनि भनिहालेँ सिम्बोल मात्रै हो, यो मेटेरियल हेरेर तिमीले आफैले हेरे पनि हुन्छ। वेल्डिङको चाहिँ म रिबेटको चाहिँ अलिकति तिमीलाई एउटा त्यो क्लासिफिकेसनको पार्ट छ त्यो चाहिँ बुझाइदिन्छु। त्यो भएपछि तिमीले अरू ड्रइङहरू गर्न सक्छौ है। सो अब यसको पनि मैले ब्याकग्राउन्डमा तिमीलाई अघि नै भने यो चाहिँ टाइप अफ पर्मानेन्ट जोइन्ट। तिमीले वेल्डिङ गरिसकेपछि दुईवटा वर्क पिसलाई तिमीले त्यो मेकानिकली फोर्सफुल्ली अथवा त्यसलाई ड्यामेज नगरिकन त्यसलाई सेपरेट गर्न सक्दैनौ। सो त्यो भएर जुन लोकेसनमा पर्मानेन्ट टाइपको जोइन्ट चाहिन्छ त्यो केसमा चाहिँ रिबेटिङ अर वेल्डिङ युज गरेको हुन्छ। र यो तिमीहरू सिभिललाई पनि किन आइडिया चाहिन्छ भन्ने कुरा मैले भनिहालेँ, धेरै जस्तो स्ट्रक्चरहरूमा पनि यो युज हुन्छ। अब तिमीहरूले वर्कसप पढिसकेको छौ नि होइन, तिमीहरूले सिट मेटलबाट त्यो डस्टबिनहरू अथवा बक्स केही बनायो नि लास्ट पार्टमा, डस्टबिन भने रिबेट देखेको छौ होइन, तिमीहरूले रिबेट युज गर्यौ नि त्यसले कसरी जोड्छ हेरेको छौ नि सर, थाहा छ है। सो त्यो भएर अब तिमीहरूलाई थाहा नै छ भन्ने सेन्समा मैले यहाँ गरेँ। सो रिबेटको मेजर पार्टहरूलाई चाहिँ हेड, स्याङ्क अर टेल भन्छ। अब नोमिनल डाइमेन्सन दिँदाखेरि चाहिँ युजली यो स्याङ्कको डायमिटरबाट दिएर हुन्छ। अब तिमीले दुईवटा सिट मेटललाई अथवा एउटै सिट मेटललाई फोल्ड गरेर कुनै पार्टमा तिमीले जोइन गर्नु पऱ्यो भने पहिला यो स्याङ्कभन्दा स्लाइटली लार्जर डायामिटरको होल ड्रिल गर्छौ। अब यो एउटा प्लेट भयो सिट मेटलको, यो सँगै तिमीले अर्को सिट मेटललाई राख्यौ। अब तिमीले यो हेड इजली बटमतिर पर्ने गरी यो स्याङ्कको पार्टलाई यहाँ पार्छौ, अनि त्यसपछि यो जुन टेल भन्ने पार्ट छ त्यो टेल भन्ने पार्टमा चाहिँ तिमीले ह्यामर गर्छौ। अब त्यो ह्यामर तिमीले प्रपरली गर्यो भने समहाउ यस्तै टाइपको सेप यसले लिन्छ। अनि अब बटममा पनि हेड, अब पछि तिमीले ह्यामर अप्लाई गरिसकेपछि चाहिँ यो टेल पनि फ्ल्याटन भएर हेडकै सेप लिन्छ। सो त्यो भएपछि अनि यो जोइन्ट हुन्छ हैन। सो यस्तो टाइपको जोइन्टलाई रिवेटेड जोइन्ट भन्ने। अब तिमीले सिट मेटल गरिसकेको भएर यो पार्टमा नि सायद त्यति धेरै अब एक्सप्लेन गरिरहनु पर्दैन होला। सो तिमीहरूलाई नै एक्जाम्पलको लागि राखिदिएको। सो रिवेटेड जोइन्टहरुको एउटा रियल फिगर यहाँ राख्थे। अब रिवेट तिमीले देखेको रिवेट चाहिँ कमन, यसलाई कप हेड भन्छ। यो समाउ कपको सेपको छ नि यो, सो त्यसले गर्दा यसलाई कप हेड पनि भन्छ। यो चाहिँ मोस्ट कमन टाइप अफ रिवेट हो। तर अब हेड अरू एप्लिकेसन अनुसार है, अब यसमा पनि एप्लिकेसन अनुसार डिफ्रेन्ट फर्मको रिवेटको हेडहरू पाइन्छ। सो तिमीहरूलाई यो जस्ट फर एक्जाम्पल अब यो यो इन्फर्मेसन पनि यहाँ राखिदिएको। सो मोस्ट कमन चाहिँ फर्स्ट जुन तिमीले युज गरेको नि पक्कै यो हो। अब यो बाहेक अरू टाइपको पनि रिवेटको हेड हुन्छ भनेर तिमीलाई यो जस्ट फर आइडिया यो राखेको। अब तिमीले रिवेटेड जोइन्टको ड्रइङ गर्न जान्नुपर्ने हो, यसको पनि अब्जेक्टिभ। सो त्यो भएर रिवेटेड जोइन्टहरू कुन कुन टाइपको छ त्यो बुझ्यो भने अब पछि तिमीलाई सर्टेन टाइप भनेर नाम दिन्छ, अनि त्यो टाइप भनेको के हो बुझेर तिमीले त्यो जोइन्टको ड्रइङ ड्र गर्नुपर्ने हो। सो अब रिवेट चाहिँ युजली रिवेटेड जोइन्टलाई युजली डिफ्रेन्ट वेमा हामीले क्लासिफाई गरेर टाइपहरू क्लासिफिकेसन गर्न सक्छौँ। सो फर्स्टमा चाहिँ पोजिसन अफ द प्लेट, तिमीले दुईवटा जोइन गर्नुपर्ने प्लेटहरूलाई ओभरल्याप हुने गरी राखेको छौ भने त्यस्तोलाई ल्याप जोइन्ट भन्ने। जस्तो यहाँ हेर, यो माथिको अप्पर प्लेट यो लोवर प्लेट भयो, यिनीहरूको सर्टेन पार्ट चाहिँ तिमीले कमन हुने गरी ओभरल्याप गर्यो अनि बिचमा ड्रिल गरेर यहाँ रिबेटिङ गरिदियो। यस्तो टाइपको जोइन्टलाई चाहिँ ल्याप जोइन्ट भन्ने, ओभरल्याप भनेर सम्झे हुन्छ। यो सर्टेन पार्ट अफ द प्लेट्स टु बी जोइन्ड आर ओभरल्याप एन्ड देन रिबेटिङ इज डन। सो यसलाई ल्याप जोइन्ट भन्ने। अब तिमीले यसमा हेर, यो बिचमा यहाँ जोइन गरेको छ। सो यो चाहिँ लेफ्टतिर यो एउटा वर्क जोइन गर्नुपर्ने प्लेट, अर्कोतिरको प्लेट यो भयो। अब यो दुईवटा प्लेटलाई जोइन गर्नलाई तिमीले फेरि एउटा अर्को एडिसनल प्लेट पनि लियो। सो यो एडिसनल प्लेटलाई चाहिँ स्ट्र्याप भन्छ। अब तिमीले यो एडिसनल प्लेट लिएर इच वर्किङ प्लेटमा चाहिँ जोइन गर्नुपर्ने प्लेटको चाहिँ एउटा एउटा लाइन मात्रै छ रिबेटको हेर। त्यसरी यो लेफ्ट साइडको प्लेटमा रिबेटको यो लाइन भयो, राइट साइडको प्लेटमा रिबेटको यो लाइन भयो, अनि अब माथिपट्टि लागेको जुन कमन प्लेट छ त्यसलाई स्ट्र्याप भन्ने। सो यसरी जोइन गर्नुपर्ने प्लेटलाई तिमीले एजमा यसरी जोइन गर्यौ र अर्को एडिसनल प्लेट युज गरेर रिबेटिङ गरेको छ भने यसलाई चाहिँ बट जोइन्ट भन्ने। र अब यो बट जोइन्टको पनि माथिपट्टि एउटा एडिसनल प्लेट मैले युज गरेँ भने यो चाहिँ सिङ्गल स्ट्र्याप बट जोइन्ट। अब फेरि तिमीले अब स्ट्रेन्थ तिमीलाई कति चाहिएको छ त्यो अनुसार गर्छौ। दुवैतिर एडिसनल प्लेट टपमा पनि बटममा पनि युज गर्यो भने यसलाई चाहिँ डबल स्ट्र्याप बट जोइन्ट भन्ने। ल, फर्स्ट यो दुईवटा डिफ्रेन्स बुझ्नु पऱ्यो है। यो ल्याप जोइन्ट मेनली दुईवटा, ल्याप जोइन्टमा ओभरल्याप हुन्छ भनेर बुझ्ने, बट जोइन्टमा चाहिँ एज टु एज जोइन गर्ने र एडिसनल प्लेट युज गरेर जोइन गर्ने। सो एउटा मात्रै एडिसनल प्लेट युज गर्यो भने सिङ्गल स्ट्र्याप, दुईवटा युज गर्यो भने डबल स्ट्र्याप। र अब यो युजुअल थिकनेस चाहिँ हेर, तिमीले दुईवटा टी थिकनेस भएको प्लेटलाई जोइन गर्न खोजिरहेको छौ भने तिमीले सिङ्गल स्ट्र्याप लिएको छौ भने चाहिँ त्यसको थिकनेस 1.125 हुनुपर्छ। अब तिमीले दुवै साइडमा डबल स्ट्र्याप युज गरेको छौ भने चाहिँ इच प्लेटको है, यो माथिपट्टिको प्लेट पनि 0.7 टाइम्स थिकनेस, तलपट्टिको प्लेट पनि 0.75 थिकनेस। तर एउटै युज गर्यो भने चाहिँ त्यसको थिकनेस चाहिँ 1.125 हुनुपर्छ भन्न खोजेको है। यो माथि युज गरेको प्लेटको थिकनेसको कुरा गरेको। यो टी छ भने सिङ्गलमा चाहिँ यो 1.125 टी हुनु पर्यो, डबल गरेको छ भने चाहिँ यो इच स्ट्र्यापको थिकनेस यो 0.75 टी, त्यस्तै बटमको स्ट्र्यापको पनि थिकनेस 0.75 टी हुनुपर्छ भन्न खोजेको है। यो ठिक छ। अगाडि बढ्दै हुन्छ। ल, अब अर्को क्लासिफिकेसनको बेसिस चाहिँ नम्बर अफ रोज। तिमीलाई अघि जुन भने मैले रिबेटिङ भन्नासाथ तिमीसँग दुईवटा प्लेटलाई जोइन गर्नुपर्ने हुन्छ। अब तिमीले यो रो काउन्ट गर्दाखेरि चाहिँ एभ्री प्लेटमा इच प्लेटमा कतिवटा रिबेटको लाइन छ त्यो हेर्ने। सो जस्तो रिबेटको सो यसमा गरौँ, एउटा प्लेटमा रिबेटको एउटा मात्रै जोइन छ भने त्यो चाहिँ सिंगल रिबेटेड भयो। अब एउटै प्लेटमा रिबेटको दुईवटा लाइन छ सपोज भने यो चाहिँ डबल रिबेटेड भयो। सो त्यसरी अकर्डिङ टु नम्बर अफ रोज अफ रिबेट। अब यहाँ फिगर हेरेर बुझ्नु अझै सजिलो हुन्छ, हेर जस्तो यो अघि भनेको अनुसार ओभरल्याप गरेर गरेको छौँ, यो ल्याप जोइन्ट भयो। अब यो ल्याप जोइन्टमा इच प्लेटमा हेर यो माथिको प्लेटमा पनि तलको प्लेटमा पनि रिबेटको एउटा मात्रै लाइन छ। सो इन द्याट सेन्स इट इज सिंगल रिबेटेड अनि अघिको क्लासिफिकेसन अनुसारको ल्याप जोइन्ट। अब यसमा के भयो हेर, यो दुईटा प्लेटलाई तिमीले यहाँ एज टु एज जोइन गरेको छौ भनेपछि इट इज ए बट जोइन्ट, पहिला त्यो बुझ्नु पर्यो। र त्यसपछि अब यहाँ तिमीले टोटल हेऱ्यौ भने चाहिँ रिबेटको दुईवटा लाइन हो, तर इच प्लेटमा कति छ त? यो लेफ्ट साइडको प्लेटमा हेऱ्यौ भने त्यसमा पनि रिबेटको एउटा लाइन छ, राइट साइडको प्लेटमा हेऱ्यौ भने त्यो पनि रिबेटको एउटा लाइन छ। सो त्यही भएर सिङ्गल प्लेटमा तिमीले हेऱ्यौ भने एउटा मात्रै लाइन भएको भएर इट इज अगेन सिङ्गल रिबेटेड। त्यो एउटा बुझ्नु पर्यो है, यसमा कहिलेकाहीँ कन्फ्युजन हुने, हेर्दाखेरि दुईवटा लाइन छ तर इट इज सिङ्गल रिबेटेड। सो द्याट मिन्स एउटा प्लेटमा रिबेटको एउटा लाइन छ। सिमिलरली यो पनि एउटा वर्किङ प्लेटमा एउटा मात्रै लाइन भएको सेन्समा इट इज अगेन सिङ्गल रिबेटेड। अब यसमा चाहिँ तल र माथि नै स्ट्र्याप युज गरेको भएर यो चाहिँ डबल स्ट्र्याप। ठिक छ यो? यो के हो त? यसलाई तिमी कसरी डिफाइन गर्छौ? यहाँ अघि मैले साइडमा लेखिदिएको जस्तै यो जस्तो यो सिङ्गल रिबेटेड डबल स्ट्र्याप बट जोइन्ट, सिङ्गल रिबेटेड सिङ्गल स्ट्र्याप बट जोइन्ट। त्यस्तै त्योभन्दा अगाडिको अझै हेऱ्यो भने यो चाहिँ सिङ्गल रिबेटेड ल्याप जोइन्ट थियो भने अब यो चाहिँ कुन टाइपको जोइन्ट हो त? अब त्यही अनुसार भन्यो भने के हो त यसको नेम? अब यो ल्याप हो कि बट हो? फर्स्ट यो ल्याप जोइन्ट हो कि बट जोइन्ट हो? ल्याप जोइन्ट। अब एउटा पिसमा कतिवटा लाइन छ रिबेटको? दुईवटा। भनेको मिनिङ के भन्नु पर्यो त्यसलाई? डबल रिबेटेड ल्याप जोइन्ट। ठिक छ। अब यो के हो? ट्रिपल रिबेटेड ल्याप जोइन्ट। गुड, ट्रिपल रिबेटेड ल्याप जोइन्ट। यो के हो? ट्रिपल नै हो जस्तो लाग्छ। यस, यो फर्स्ट चाहिँ बट जोइन्ट भनेर बुझ्नु पर्यो। सिङ्गल स्ट्र्याप बट जोइन्ट हो यो, र एउटा वर्कपिसमा तिनवटा लाइन छ। सो त्यही भएर यो ट्रिपल रिबेटेड सिङ्गल स्ट्र्याप बट जोइन्ट। ल यहाँ अब सिक्नेस अलिकति फरक परेछ मैले गर्न खोजेको भन्दा है। सो लेफ्ट साइडको फिगरमा हेऱ्यो भने यो बट जोइन्ट हो, एउटा मात्र स्ट्र्याप छ भनेपछि यो सिङ्गल स्ट्र्याप बट जोइन्ट भयो। अनि एउटा वर्कपिसमा रिबेटको दुईवटा रो छ, सो त्यो भएर यो डबल रिबेटेड। त्यस्तै यसमा चाहिँ एउटै वर्कपिसमा तिनवटा लाइन छ, सो ट्रिपल रिबेटेड सिङ्गल स्ट्र्याप बट जोइन्ट। अब यो भन्न सक्छु है, यो दोहोऱ्याएर हुनु पर्दैन नि। अब ठिक छ, यो अगाडि बढी हुन्छ। यो बुझ्छौ है? अगाडि बढे हुन्छ नि? हुन्छ सर। ल यो मैले यहाँ डिस्प्ले पनि गर्ने, पछि तिमीलाई हेर्नु पर्यो भने अब बुझिहाल्छौ। डबल रिबेटेड डबल स्ट्र्याप, त्यसै गरी यो चाहिँ ट्रिपल रिबेटेड डबल स्ट्र्याप बट जोइन्ट। ल अब अर्को चाहिँ यो हामी रिबेटको क्लासिफिकेसन। तिमीहरूलाई अब यो क्लासिफिकेसन नै इम्पोर्टेन्ट हो, किन भनेको भने तिमीहरूलाई अब क्वेसन के दिन्छ भने ड्र ट्रिपल रिबेटेड डबल स्ट्र्याप बट जोइन्ट भन्यो भने अब तिमीले यो ट्रिपल डबल स्ट्र्यापको मिनिङ बुझेर आफैले ड्रइङ गर्नुपर्ने हो, त्यति हो यसको। सो त्यो भएको भएर यसको चाहिँ यो क्लासिफिकेसन नै राम्ररी बुझ्नु पऱ्यो। ल अब अर्को चाहिँ एरेन्जमेन्ट अफ द रिबेट्स। सो एरेन्जमेन्ट को बेसिस में दुईटा क्लास टाइप हुन्छ, चेन एंड जिगजैग। अब अहिले हेरौं, यो ल्याप जोइन्ट हो, अघिकै फिगर हो वास्तवमा ल्याप जोइन्ट, र यसमा चाहिँ दुईवटा रो छ भनेपछि यो चाहिँ डबल रिवेटेड चेन ल्याप जोइन्ट। यो चेन भनेको मिनिङ एउटै लाइनमा मात्रै छ, हेर एडजेसेन्ट रोहरू पनि सेम लाइनमा, यहाँ एउटा लाइनमा छ भने यहाँ पनि त्यही लाइनमा, यहाँ पनि त्यही लाइनमा छ। सो त्यो सेन्समा यसलाई चेन भनेको। अब बुझ्न सजिलो अर्को फिगर हेर, यो पनि चेन जोइन्ट नै भयो। अब जिगज्याग भनेको चाहिँ सरी यो अब सबै चेन जोइन्टकै इक्जाम्पल हो। अब यो म धेरै रिपिट गरिरहन्न तिमीलाई, हेर यो चाहिँ सिङ्गल स्ट्र्याप डबल रो चेन बट जोइन्ट। त्यसै गरी यो ट्रिपल रिवेटेड सिङ्गल स्ट्र्याप चेन बट जोइन्ट, यो डबल स्ट्र्याप बट जोइन्ट, चेन बट जोइन्ट सबै। अब यहाँ हेर यसमा यो ल्याप जोइन्ट हो भने पनि बुझ्छौ, र यसमा दुईवटा लाइन छ तर अर्को डिरेक्सनमा हेर्दाखेरि चाहिँ यो एउटै लाइनमा छैन। सो जस्तो यो रिबेट चाहिँ यो दुईवटाको मिडिलमा आयो, अर तिमीले फेरि हेऱ्यौ भने यसको र यसको मिडिलमा चाहिँ यो आइरहेछ। सो यसरी दुईवटा एडजेसेन्ट लाइनहरू राख्दाखेरि अर्कोको मिडिलमा हुने गरी राख्यो भने यस्तोलाई चाहिँ जिगज्याग भन्न खोजेको। सो यसमा दुईवटा लाइन छ तर सेममा पर्दैन है, दुईवटा रोहरू फरक फरक पोजिसनमा भएको भएर यसलाई चाहिँ डबल रिबेटेड हो, यो ल्याप जोइन्ट हो तर जिगज्याग। ल यो के हो भन त, यसलाई के भन्छौ? भन्न सक्छौ यो कुन टाइपको हो? डबल रिवेटेड डबल रिवेटेड ठीक छ, अनि सिंगल स्ट्र्याप जिगज्याग बट जोइन्ट। ल हेर एकचोटि फेरि रिपिट गर्ने, डबल रिवेटेड सिंगल स्ट्र्याप जिगज्याग बट जोइन्ट, डबल रिवेटेड सिंगल स्ट्रैप जिगजैग बट जोइंट। ल त्यस्तै गरी यो अब डबल रिवेटेड डबल स्ट्रैप जिगजैग बट जोइंट। ल अब तिमीहरूलाई अघि मैले भनिहालेँ, तिमीलाई के भन्छौ भने ड्र अ डबल रिवेटेड डबल स्ट्रैप जिगजैग बट जोइंट भनेर दिने हो। यसको एक्सरसाइज त्यति हो। अब त्यसको लागि तिमीले एक दुईवटा त्यो प्रोपोर्सनहरू के हुन्छ चाहिँ जान्नुपर्छ हेर है। सो तिमीलाई अगेन अघि बोल्ट ड्रइङ गर्दाखेरि तिमीलाई नोमिनल डायामिटर डी दिन्छ भनेको जस्तै यसको पनि जोइन्टको लागि तिमीलाई दिने एउटा मात्रै इन्फर्मेसन यो डायामिटर डी हो, यो स्याङ्क डायामिटर। यो स्याङ्क डायामिटर डी तिमीलाई दिइसकेपछि त्यसको बेसिसमा अब अरू तिमीले यहाँ बुझ्नुपर्ने यसको टर्मिनोलोजी हेर। यो एम भनेको चाहिँ कुनै पनि प्लेटको एजबाट फर्स्ट रोको डिस्टेन्स कति छ, यसलाई चाहिँ मार्जिन भनेको। तिमीले जहिले पनि रिवेटिङ गर्दाखेरि त्यो एजको टु क्लोज गर्नु हुँदैन। सो यो एजबाट फर्स्ट नियरेस्ट जुन रिवेटको लाइन छ त्यसको डिस्टेन्सलाई चाहिँ मार्जिन भनेको। त्यसपछि एउटै प्लेटमा पर्ने एउटा लाइनबाट अर्को लाइनको कतिवटा रो छ, नम्बर अफ रो भन्ने है यसलाई। अब यो डिरेक्सन भर्टिकल भए पनि जे भए पनि यसलाई चाहिँ नम्बर अफ रो भन्ने, एउटा प्लेटमा कतिवटा लाइन छ रिवेटको त्यो चाहिँ नम्बर अफ रोज भयो, त्यसलाई रो पिच भनेको। त्यसपछि एउटै लाइनमा पर्ने दुईटा रिबेट हेड बिचको डिस्टेन्सलाई चाहिँ अथवा होल बिचको डिस्टेन्सलाई चाहिँ पिच भन्ने। त्यस्तै अब जिगज्याग छ भने, अब चेन जोइन्ट छ भने यसको मिनिङ भएन, जिगज्याग छ भने चाहिँ यो दुईटा एडजेसेन्ट जिगज्याग रोमा पर्ने दुईटा एडजेसेन्ट होल बिचको डिस्टेन्सलाई चाहिँ डायगोनल पिच। हेर यहाँ युज गरेको टर्मिनोलोजी, यो डायमिटर अफ द स्याङ्क अर डायमिटर अफ होल रिबेट होल, त्यसपछि यो मार्जिन, यो पिच, यो रो पिच, यो डायगोनल पिच। र अब कमन प्रोपोर्सन यहाँ राखिदिएको छु। सो पिच इज 3 टाइम्स डायमिटर। सो एउटा रिबेटको होलदेखि अर्को रिबेटको होलसम्मको डायमिटर 3 टाइम्स डायमिटर। मार्जिन इज 1.5 डी, त्यसपछि रो पिच चाहिँ चेन को लागि चाहिँ 0.8 जिगजैग को लागि 0.6 और यो डायगोनल पिच तिमीलाई दिइरहनु पर्दैन। यो पीआर र पी को भ्यालु तिमीलाई थाहा छ भने यो त ज्योमेट्रीबाट आइहाल्छ बुझ्छ है। यो डिस्टेंस तिमीले यहाँ पाइथागोरस थ्योरम युज गर्यो भने यो डायगोनल पिच भनेको यो डिस्टेंस यो चाहिँ पीआर भयो, यो डिस्टेंस भनेको हाफ अफ द पिच। सो त्यो भएर यसको चाहिँ छुट्टै दिइरहनु पर्दैन। सो कमन प्रोपोर्सनहरु चाहिँ यो भयो। अब तिमीले ड्राइङ गर्दाखेरि हेर तिमीलाई यो डायमिटर डी दिएको हुन्छ, रिबेट को डायमिटर डी भयो भने तिमीले यहाँ जुन हेड बनाउँछौ अब यो हेड को डायमिटर चाहिँ कति राख्ने त यो त डी भन्दा ठुलो छ, सेमी सर्कल जस्तो बनाउँछौ तिमीले यहाँ दुईटा हेड भनेपछि यसको डाइमेन्सन चाहिँ तिमीले त्यहाँ पछि यो स्लाइड युज गर्दाखेरि फर्स्ट पेजमै राख्दै छु, त्यो चाहिँ त्यहाँबाट हेर्ने। त्यो फर्म्स अफ हेडमा छ। यो डाइमेन्सन र यो डाइमेन्सन नोट गर्ने। अब तिमीहरूलाई यो एक्जामको लागि मात्रै पढिरहेछौ भने चाहिँ यो क्वेसन कहिलेकाहीँ एक्जाममा स्केच मात्रै भनेर आउँछ। सो त्यही भएर यो फिगर तिमीले त्यो स्केल नराखिकन फ्री ह्यान्ड स्केच गरे पनि हुन्छ क्वेसनको डिमान्ड अनुसार। तर अब त्यो तिमीहरूलाई सफिसियन्ट टाइम पुग्छ। अब अलिकति ड्रइङ गर्यो भने त्यो एपियरेन्सले गर्दाखेरि त्यो चेक गर्ने मान्छेलाई तिमीहरूको चेक गर्नेलाई गुड इम्प्रेसन दिने भएको भएर तिमीले टाइम म्यानेज भएसम्म त्यो स्केल युज गरेरै गर। अब कहिलेकाहीँ टाइम भ्याइएन भने चाहिँ यो क्वेसन चाहिँ फ्री ह्यान्ड स्केच गरे पनि हुन्छ। तर अब फ्री ह्यान्ड स्केच गर्दा पनि सम्भव यो प्रोपोर्सनहरू चाहिँ मिलाउनुपर्छ है त। सो यसको क्वेसन यति हो। तिमीलाई कुनै एउटा टाइपको दिन्छ रिबेट त्यसको यो दुईवटा ड्रइङ, यो सेक्सनल फ्रन्ट भ्यू भयो, यो टप भ्यू भयो, यति ड्र गर्ने हो। अब बाँकी वेल्डिङको छ। अब यो वेल्डिङमा चाहिँ यो मेनली तिमीलाई अघि देखाएको जस्तो यो एज टु एज कनेक्सन गऱ्यो भने बट जोइन्ट यस्तो टाइपको सर्टेन पार्ट नै ओभरल्याप भयो भने यो ल्याप जोइन्ट हो। सो ल्याप जोइन्टको पनि फेरि डिफ्रेन्ट टाइप, यो एक ठाउँमा मात्रै गरेको छ भने सिङ्गल स्ट्र्याप, यहाँ पनि गरेको छ भने डबल स्ट्र्याप। अब यो साइडमा गर्नुको सट्टा लङ्गिच्युडनल साइडमा गरेको छ भने ऊ यस्तो टाइपकोलाई चाहिँ प्यारलल फिलेट भन्छ। अनि तिमीलाई रियल वर्कपिसमा गरेको वेल्डिङ पनि यहाँ देखाइदिएको। अब बट भनेको एज टु एज जोइन गर्ने। अब त्यो पनि त्यो तिम्रो वेल्डको सेप कस्तो छ हेर, स्क्वायर भी यु फेरि डबल भी डबल यु, यो डिफ्रेन्ट टाइप हुन्छ। अब यो टाइप अनुसारको यिनीहरूको सरी अब अरू टाइपमा यो कर्नर टु कर्नर वेल्ड गर्ने, कहिलेकाहीँ एजमा वेल्डिङ गर्ने। अब यो टी टाइपको वेल्डिङको जोइन्ट हुनसक्छ। त्यसपछि बाँकी चाहिँ यहाँ वेल्डिङको सिम्बलहरू छ। यो सिम्बल अब यो सबै तिमीलाई मैले भन्ने भन्दा नि यो सेप अनुसार नै राखेको। अघि भनिहालेँ भी यो बेभेल भन्छ एउटा भर्टिकल, अर्को इन्क्लाइन भयो भने वाइ भी सेपकै, यो डिफ्रेन्ट सेप अनुसारको सिम्बल छ यसको। सो यो अब तिमीहरूले हेर यो सिम्बलमै आउने भएको भएर यसमा चाहिँ मैले त्यति धेरै डिस्कसन गरिनँ, यो सिम्बल मात्रै भएको भएर तिमीहरू एकचोटि हेर। केही क्युरियोसिटी छ त्यो अब ड्रइङ गर्ने प्रोसेसमा काहीँ केही चाह्यो भने सोधै हुन्छ, नभए यो रिबेटिङ र वेल्डिङको पार्टमा यति हो। ल अब केही छ आजकोमा सोध्नुपर्ने भए तिमीहरू सोध, नभए अब आजलाई यति हो। इन्ड गर्दै हुन्छ अब। खोइ तिमीहरूको रेस्पोन्स एन्ड गर्दै हुन्छ? हुन्छ सर। ल तिमीहरू अब सिट नम्बर 6 सम्म गर, 7 पनि तिमीहरूले हेर्दै गरे हुन्छ है। अब तिमीहरूको पछिको टाइम अरू सब्जेक्टको एसेसमेन्ट सुरु हुन्छ, पढ्नलाई चाहिन्छ भन्ने हो भने त्यो सिम्बल तिमीहरूले आफैले हेरेर नि गर्न सक्छौ, त्यो हेर्दै गर्दै गर। अब म अर्को एउटा लेक्चरमा चाहिँ तिमीहरूलाई यो 8, 9, 10 लाई चाहिने थ्योरी भन्छु। तर त्यो थ्योरीबाट तिमीहरूलाई त्यति धेरै हेल्प हुँदैन, त्यो ड्रइङ हेरेर बुझेर आफैले गर्ने मात्रै हो त्यसमा पनि। अब त्यो थ्योरी तिमीले हेऱ्यौ भने अलमोस्ट मैले हाफ एन आवरमा सिध्याउँछु होला। त्यो भएको भएर यसको थ्योरी पार्ट सिध्याउनलाई त्यति टेन्सन छैन। अब ड्रइङ गर्नुपर्ने तिमीहरूको थुप्रै बाँकी छ, कहाँसम्म गरेको छौ। सो त्यो गर्दै गर्ने, केही प्रब्लम भयो भने अर्को क्लासमा सोध्नु पनि। र अब थ्योरीको सेन्समा चाहिँ हामी अर्को क्लासमा सिध्याउन सक्छौँ। अब त्यसपछि चाहिँ तिमीहरूले गरेर जहाँ जहाँ प्रब्लम हुन्छ त्यो सोध्दै गएर क्लियर गर है त। ल तिमीहरुको एटेन्डेन्स एकचोटी डाउनलोड गर्छु अनि मैले बन्द गर्दै है त यो।